टेक्सनको बारेमा यहाँहरूकोबाटै हामी धेरै कुरा सुन्न चाहन्छौँ। नागरिकताको विषयको बारेमा म छोटो चाहिँ कहाँबाट सुरु भयो अहिले चाहिँ हामी कुन स्थितिमा छौँ, अब के गर्नुपर्ने एक मिनट भन्छ पर्खिनलाई। हामीले सुरुमा यो यहाँ चन्द्र दाइले स्लाइडमा देखाउनु भयो, एउटा मात्रै यो गैर आवश्यक के अरे नागरिकता सम्बन्धी एनमा एउटै कुरा के लेखिएको थियो भने नेपाली नागरिकले विदेशको नागरिकता लिँदाखेरि नेपालको नागरिकता स्वतः रद्द हुनेछ भन्ने कुरा पहिलाको संविधानमा चाहिँ थिएन, 15 भन्दा पहिला संविधानमा फिट पनि लेखिएको थिएन। त्यहाँ नागरिकताको प्राप्ति र समाप्ति नियमावली एन अनुसार हुनेछ भने संविधानले चोखिएको थियो। एनमा के राखियो भन्दा चाहिँ विदेशीको नागरिकता लिएपछि नेपालको नागरिकता स्वतः रद्द हुन्छ। हामीलाई सिम्पल लागेको कुरा के हो भने संविधान बोलेको छैन, एनमा त्यो धारा काटिदिउँ भने त अनि गोर्खा नगोर्खा भन्नै परेन, गोर्खाले पनि पाउनु सबैले पनि पाउनु भयो, एकदम इजी रुट थियो। तर 15 संविधान आउँदै गर्दाखेरि एउटा कुरा म जान्छु, अनि 15 संविधान आउँदाखेरि चाहिँ यो नागरिकता जन लिबरल होला भनेको त झन् कडा भएर आइदियो झन्, किन पहिलाको पञ्चायतको संविधान चाहिँ एनलाई भन्ने छोडिदिएको थियो, झन् पछि के आइदियो भन्दा चाहिँ अलिकति अलि लेबर लेबर भएर आएन। त्यहाँ चाहिँ के परिकल्पना गर्यो भन्दा चाहिँ यो गैरावश्य नेपालीसँगै त परिचय पत्र पनि दिनुहुन्न भन्ने चाहिँ आवाज थियो त्यति बेला चाहिँ रामसनजीले भने जस्तै गरेर, परिचय पत्र पनि दिनुहुन्न भन्ने सामसन त्यही हुँदै गर्दाखेरि त्यो टेक्निक ठाउँ के हो भन्दा चाहिँ एक्चुली गैरावश्य नेपाली नागरिकता राजनीतिक अधिकार बिनाको नै गैरावश्य नेपाली नागरिकताको परिकल्पना त्यो संविधानले चाहिँ गर्यो। गरिसकेपछि हामीले कल्पना गरेको त्यस्तै थियो, मोड चाहिँ त्यता गइराखेको त्यो स्थिति चाहिँ छ होइन। यो गैर आवश्यक नेपाली नागरिकता प्राप्त गरिसकेको अधिकार के हुन् हिसाब इत्यादि कुरा अनुसार यो क्रम चाहिँ नहोला, तर संविधानले राजनीतिक अधिकारलाई सबै खालको अधिकार दिने भनिसकेको हुनाले हामीले त्यो अधिकार प्राप्त गर्छौँ, खालि ढिलो चाँडोको विषय मात्रै हो। तर अब हामी जानुपर्ने त गोर्खा सिभिलियनहरू मिलेर अहिले नेपालमा सायद हाम्रै सौभाग्यले हुनसक्छ त्यो संविधान संशोधन हुने भनेको कल्पना सामान्य त्यहाँ हुँदैन, ठुलै आन्दोलन गरेपछि मात्रै संविधान संशोधनको विषयले प्रवेश पाउँछ। तर अहिले चाहिँ ठुला पार्टीहरू आएको हुनाले संविधान संशोधन चाहिँ हुने सम्भावना चाहिँ छ, त्यो संविधान संशोधन हुँदाखेरि हाम्रा मुद्दाहरू चाहिँ फेरि त्यो चाहिँ लिएर जानुपर्ने हुन्छ। किन म विनम्र तपाईँहरूको अनुरोध गर्छु भने हामी सबै युनाइटेड भएर चाहिँ जुन हामी सुरुमा परिकल्पना गरेका थियौँ हाम्रा छोराहरूको नातिहरूको पहिला यहाँ बस्ने त यहाँ पहिला नागरिकता हुँदैन, बेलायतमा हुँदैन, अमेरिकामा त्यहाँ जन्मिँदा के के ऊ त्यहाँको नागरिक हुन्छ र अनि पछि नेपाली नागरिकताको कुरो त्यति हो हामी छलफल गर्दैछौँ। र तपाईँ हामीसँग जुन साबिकको गएर साबिकको नागरिकता वंशजको चाहिँ त्यो चाहिँ नखसिने गरी चाहिँ संविधानमा यो अहिले चाहिँ जुन संशोधन हुँदैन त्यो गर्ने भन्दैन, तपाईँ हामी बिच गोर्खा नगोर्खा भन्नु पनि पर्दैन। यदि कथन कदा त्यो भएन छ भने यहाँ स्लाइडमा देखाए जस्तै गरेर 8 प्रकारको गैरावासी नेपालीहरूमा महत्त्वपूर्ण गैरावासी नेपालीहरू एक गोर्खा नै हुनुहुन्छ, अहिले संविधान संशोधन प्रवेश पनि पाएको छ, त्यो ट्राइपार्टी ट्रिटी अनुसार चाहिँ यदि सिभिलियनले नै पाइन्छन् भने पनि एज अ ब्याकअप चाहिँ तपाईँहरूको मागलाई हामी अगाडि लिएर जान चाहिँ हामी सधैँ समर्थन सहयोग चाहिँ गर्नेछौँ र यो हाम्रो प्रतिबद्धता नि भयो। यहाँको कुरा सुनिसकेपछि अरू केही थप्नुपर्ने रहेछ म पछि गर्ने अब हाम्रो गोर्खा भूको अर्गनाइजेसनको तर्फबाट विथ नो पर्टिकुलर अर्डर सबभन्दा पहिला यो हाम्रो पेन्सनको बारेमा G10 नेगोसिएटर मेजर ज्योत बहादुर गुरुङज्यूलाई छोटकरीमा अब छोटकरीमा अपडेट अब के गर्दा ठिक हुन्छ यहाँहरूबाट हामीले के आशा लिन सक्छौँ भन्ने बारेमा केही भनिनु हुन आज भन्नु गर्दछु। सबैलाई नमस्कारहरू समाजहरू छैन हजुर, म अहिले डाइरेक्ट इस्युमा जान्छु। हाम्रो यो भोकुको विषयमा चाहिँ सुरुदेखि नै अलिकता गोलमोल भएको अलिअलि गर्छ हामीले कुरा गऱ्यौँ, परराष्ट्रबाट जाने गरेर उहाँकै कुरा भएको थियो। परराष्ट्र भनेको डिप्लोमेटिक एमओडी भनेको इन्टर्नल, एमओडीमा नजाने भन्दाखेरि फेरि साथीहरू बोक्ने लो यहाँबाट गर्दै गरौँ यहाँबाट हुन्छ भनेर गएको हो। त्यस कारणले यो परराष्ट्रबाट नजानुसम्म किन डिप्लोमेटिक हो, यो डिप्लोमेटिक नजाँदासम्म त यो हुँदै हुनुहुन्छ, यो एमओडीबाट हुँदै हुनुहुन्छ। उहाँले भन्नुभएको कुराहरू यो त मैले पहिलेदेखि भनेको, अहिले चाहिँ उहाँ लबिङ हुँदैछ एमओडीले होइन परराष्ट्रबाट हुनुपर्छ भनेर, अनि परराष्ट्रबाट चाहिँ जति पनि अब उहाँहरूबाट पठाएको परराष्ट्रको
आउनु पर्यो यहाँ चाहिँ बरु, किनभने यहाँ राजदूतलाई चाहिँ फेरि बोझ पनि पर्छ उहाँले, होइन? राजदूतलाई एउटा इम्पावर गर्न भन्दा चाहिँ भाइबाट आउने टेक्निकल ग्रुपहरू त गर्नै परेमा चाहिँ इभन जुममा पनि हुनसक्छ उहाँ यहाँ, किन यहीँ आउनु पर्यो कति कुराहरू ठुलो मेन कुरामा मेन सब्जेक्ट आउँदाखेरि चाहिँ बरु उहाँहरू आउनु पर्ला, तर अरू कुरामा त जुम्मा भइरहेको छ, संसार भइरहेको छ, यहीँ आउनुपर्छ भन्ने छैन। सो पहिलो कुरा चाहिँ त्यो हुनै पर्यो, त्यो बेगर हुँदै हुन्न। अनि अब चाहिँ के हो भने यो हाम्रो अब के भयो भने सुरु भनेर अब सुरु जब हाम्रो के अरे 8 सेप्टेम्बरमा 2021 सालमा जब हाम्रो नेपाली एम्बसीमा बेन मोलस आउनुभएको थियो अनि लियो डपली आउनुभएको थियो अनि हाम्रो त्यति बेलाको रामचरण के अरे विश्वदेव उहाँको राजदूत हुनुहुन्थ्यो, उहाँ लोकदर्शन लेख्ने लोकदर्शन हुनुहुन्थ्यो, उहाँहरूले कुराकानी गर्नुभयो। डिसेम्बर महिनामा सुरु भन्यो अनि मार्च महिनामा सक्ने भन्यो, तर के भइदियो भने 24 अक्टोबरमा फेरि रिकल भएर फर्किनु भयो हाम्रो लोकदर्शन लेख्नेजी। त्यसको बाद चाहिँ 24 फेब्रुअरी 2022 सालमा मात्र हाम्रो ज्ञानचन्द्र आचार्य आउनुभयो। त्यो बीचमा हामी नेपालमा गएर चेवा देवजी जुन कुरा प्रधानमन्त्रीसित कुरा गरेर सुरु गर्दै गरौँ भन्दा होइन भने यो अरू कुरा उहाँ आएर मात्र गर्ने, उहाँ नआउसम्म डेट पनि फिक्स नगर्ने भनेर कति कुरा गरेको, मैले कुरा गरेको। तर अफसोस हामी त्यत्रो समय लस भयो। 24 फेब्रुअरीमा युक्रेन लडाइँ सुरु भयो, त्यहाँदेखि युक्रेन लडाइँ सुरु भएपछि उनीहरूको प्रायोरिटी अर्को ठाउँमा गएर गर्दा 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 पनि उनीहरूले कुरा गर्ने भन्दा टर्म्स अफ रेफरेन्स कुरा गरौँ भन्दा भन्दा कतिपल्ट कुरा गर्यो, कतिपल्ट चिठी पठाएर हामीले मानेन। अनि बाध्यता भएर म स्काई न्युजमा लाइभ जानु पर्यो, 8 बजे बिहान स्काई ब्लगमा जाँदाखेरि 10 बजे एम्बेसीमा कुरा आएर लोक कुरा गरौँ। 22 अगस्त 2022 सालमा बल्ल टर्म्स अफ रेफरेन्स मात्र कुरा गर्ने मात्र सुरुवात भएको, उहाँ गएर के भयो भने उहाँ गयो जाने बित्तिकै चाहिँ एउटा पेपर सही गर्न लाग्यो, त्यहाँ अरू केही पनि थिएन, सानो सानो कुरामा त त्यो उनीहरूको चाहिँ हामी यो सही गर्दैन भनेर चाहिँ, अनि त्यहाँबाट चाहिँ हामीले यो पक्का पक्का यो कुराहरू त यो छ भनेर मैले दिएको हो टर्म्स अफ रेफरेन्सको डिटेलहरू दियो उहाँहरूलाई, दिँदाखेरि बोल्न दिस इज एभ्रिथिङ इज न्यू। 22 अगस्तको 2022 सालमा बल्ल एभ्रिथिङ इज न्यू भन्न सुरु गरेको, अनि यहाँ पनि कुरा गर्दा गर्दा तपाईँको टेक्निकल रिपोर्टको आधारमा 2018 सालको यो यो भन्दा पनि बेसिक कुरा छ भन्दाखेरि त्यो कुरा चाहिँ बेन वलसले 8 सेप्टेम्बरमा के भनेको भने तपाईँहरूको जति पनि कुराहरू छ सबै लिएर आउँछ, अब एकचोटि सबै कुरा गरिसकेर मात्र अब तपाईँहरू यस्तो आन्दोलनहरू नगरिदिनुहोस् भनेर उहाँले स्वयं भनेको हुन्छ बेन वलसले। अनि यो कुराहरू हामी मिलाउला देउबी सर गिभ ओर टेक पनि भन्ने कुरा भएको थियो उहाँले, तर अफसोसको कुरा त्यहीँबाट नै अब मन्त्री भर्खर नयाँ मन्त्री आयो डाक्टर म्युरिसनलाई चाहिँ बल्ल 3 नोभेम्बरको 2022 सालमा बल्ल उहाँ पहिला उहाँ आउने बित्तिकै उहाँ अलमल्ल भयो, त्यो त्रिपक्ष भनेको के हो उहाँले सिरियसली केही पनि लिएको थिएन, तपाईँहरूलाई म स्वयं भन्छु उहाँले सबै मान्छे त्यहाँ राखेको थियो तर वास्तवमा कुनै सिरियस थिएन, ऊ चाहिँ कस्तो के भनेर कति कति कुरा सुन्दाखेरि ऊ लाग गुरु आइम जस्ट बिन 2 डेज एट माई जब नायकहरू पाइन म भन्न सुरु गरेँ। सो बल्ल फेरि अलिकति 30 नोभेम्बरमा भयो अलिकति कुरा, 15 डिसेम्बरमा भयो टेक्निकल ग्रुपहरू कुराहरू सुरु सुरु हुन सुरु गर्यो, गर्दा गर्दा अब त्यो बिचको धेरै कुरा नगरौँ होला, कुरा जाँदा जाँदा चाहिँ उहाँहरूले समय कतिपल्ट समय हामीले मागेको थियो टेक्निकल ग्रुप भनेको सानो सानो ग्रुपबाट गर्दै जाने हजुर, अनि त्यो कुरा रेकमेन्डेसन बल्ल मन्त्रीको कुरा एकैचोटि मन्त्रीलाई कुराहरू त उहाँले त सबै डिटेलमा त बुझ्दैन नि त, आखिरमा डिसिजन गर्ने त उहाँ भन्यो, उहाँलाई चाहिँ ब्रिफ गर्नुपर्ने चाहिँ टेक्निकल ग्रुपको मान्छेहरूले के अरे मिटिङ भइसकेर गर्ने भनेर, त्यो हामीले जति पनि दिएको कुरा गर्दा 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 आखिरमा के भयो भने हामी गएर नेपाल गएर फाइन्ड आउट वाट द रियल इस्यु इज भनेर भन्नुभयो डाक्टर म्युरिसनले, अनि उहाँ जानुभयो
फेब्रुअरी 8 तारिक 2023 जानुभयो त अनि उहाँबाट आउने बित्तिकै चाहिँ उहाँ पनि उहाँले म आई वान्ट टु गो इन मिट गोर्खा अर्गनाइजेसन भनेर काठमाडौँमा पनि तयार थियो पोखरामा पनि तयार थियो धारामा पनि तयार थियो अनि काठमाडौँमा त्यहाँ मिटिङ भयो मिटिङ हुँदाखेरि सबै गुनासो कुरा गर्दाखेरि उसलाई सेलसक भयो अब के भयो अनि एडमिनिस्ट्रेसन परेडमा जानुभएको थियो उहाँ पोखरामा उहाँले त्यो घुप्पूसित कोहीले पनि भेट्न मानेन धारामा झन् झाली गएन सिरिप के हो भने त्यो वेलफेयरबाट कुराकानी गर्दाखेरि चाहिँ एउटा ठुलो कुरा आएको थियो वेलफेयरको एकजना मान्छे चाहिँ के भयो भने बिमारमा गयो ग्रान्ड हस्पिटलमा हस्पिटलमा जाँदाखेरि चाहिँ के भयो भने अप फ्रन्ट दिनु पर्यो नि त हजुर 1 लाख पैसा गरियो उसको पैसा थिएन पैसा थिएन भने त उसले ट्रिटमेन्ट नहुने भयो नि ऊ त मर्यो भयो नि त त्यो चाहिँ अलिकता उसलाई उहाँलाई चाहिँ जानकारी भएको हुनाले उहाँले चाहिँ अलिकति पैसा चाहिँ इन्क्रिज गरिदिएको छ हाम्रो छ त्यो म अलिकति कुरा गर्छु पछि गयो अनि त्यो पछाडि चाहिँ घरिको घरि चाहिँ हामीलाई चाहिँ कोर्ट केसको कुरा गर्छ अनि रिट्रोस्पेक्टिभको कुरा गर्छ रिट्रोस्पेक्टिभ भएन भने अनि लास्ट मिटिङमा हामीले उहाँले वकिल पनि लिएर आएको थियो तर हामीले के भनेछ भने हाम्रो त यो त जी टु जी कुरा आउँछ यो गभर्मेन्ट टु गभर्मेन्ट त्यस वाइ यो एमओडीबाट हुँदैन हजुर उहाँले अघि भनेको कुन चाहिँ कुरा एमओडीबाट हुँदैन अनि अहिले उहाँ लबिङ हुँदैछ फरेन अफिसबाट हुनुपर्छ भने आज त्यो गर्ने उहाँ क्लिक गरेर अस्ति मैले एउटा प्याकेज पनि पठाइदिएको छु हजुर उहाँले सबै हेरेर चाहिँ म चाहिँ एकदम यो सिरियसली गर्छु भन्ने त भनेको छ कहाँसम्म के गर्ने हामीलाई थाहा छैन तर यो चाहिँ फरेन मिनिस्टरबाट मात्रै हुनुपर्छ हजुर अनि उहाँबाट एकजना अब पर्मनेन्ट सेक्रेटरी कोही आयो भने उहाँले नै गर्नुपर्छ ओ अघि मैले भने जुमबाट गर्नुपर्छ म त्यो कुरा अब के हो भने म अब त्यो लामो कुरा गर्न मात्रै डिटेलमा गयो भन्दा धेरै कुरा छ हजुर अब हाउ डु वी मुभ फोवर्डमा जानुपर्छ होइन हाउ डु वी मुभ फोवर्ड मुभ फोवर्ड के हो भने यो अब 3 वर्ष भइसक्यो 3 वर्ष अब के हो भने अब अहिले अलिकति सिचुएसन पनि त्यस्तै छ किनभने यहाँ पनि भर्खरै चुनावबाट भएपछि अगस्त महिनामा रिसेस हुनाले कुनै कुरा गर्न मिलेन सेप्टेम्बर महिनामा फेरि हाम्रो अहिले राजदूत पनि नहुनाले चाहिँ कुनै जी टु जी कुरा गर्न मिल्दैन त्यो किनभने इट इज त्यो ठिकै कुरा हो किनभने इट्स इट टु डु विथ प्रोटोकल हो हामी मात्रै कुरा गर्न मिल्दैन इभन टेक्निकल ग्रुपको कुरा पनि मिल्दैन अहिले जस्तै डिसिएम जानु डिसिएम पनि अहिले त अब त उहाँ त जाने भयो नि त होइन अहिले अर्को नयाँ आउँदैछ अरे त्यस कारणले गर्दा ऊ जाने भएपछि अब नयाँ आएर नयाँलाई ब्रिफ गर्नुपर्छ एटलिस्ट डिसिएम भयो भने चाहिँ टेक्निकल ग्रुपको कुरा गर्न सक्छ भनेर होम अफिसले जस्तै के भनेछ भने इमिग्रेसनको केही कुरा गर्नु भनेको छ हजुर तर त्यो पनि एम्बेसीले एग्री गर्नुपर्छ हजुर एटलिस्ट डिसिएमसम्म हुनुपर्छ हजुर अनि नेपालबाट चाहिँ फरेन अफिसबाट अथराइज गर्नुपर्छ त्यो नहुन्छ हुँदैन सो हाम्रो के हो भने त्यो हुने बित्तिकै 3 महिनाभित्र सक्नुपर्छ जाने म प्रश्न गरेर के भन्छु भने मलाई अब यहाँ आएर बोलिदिनु भनेको मलाई रिपोर्ट लेख्न लागेको हो 2016 सालमा अनि त्यो टेक्निकल रिपोर्ट 2018 सालमा त्यो मैले पुरा अध्ययन गरेर लेखेको हो त लेखेर चाहिँ त्यो रिपोर्टको आधारमा हामी कुरा गर्ने भनेको 2018 टेक्निकल रिपोर्टको आधारमा कुरा गर्ने भने त्यहाँ प्रश्न गरेर लेखेको छ हजुर त्यस कारणले गर्दाखेरि हामीले अब त्यो कुरा सबै हाल्नुपर्ने कुरा हालिसकेछ अल वी वान्ट इज सोल्युसन हुन्छ अनि अहिले अब अस्ति पनि केही जी टु जी गर्दाखेरि मैले के भनेको भने सिटिङ बिसाइड मी इट इज द डिसिएम रिप्रेजेन्टिङ नेपाल अनि सिटिङ अक्रस द्याट तपाईँहरू रिप्रेजेन्टिङ द ब्रिटिस गभर्मेन्ट अनि देयर इज अब एउटा महिला वकिली आएर उसको लिगल मात्रै एक्सपेक्ट गरेर चाहिँ हामी लिगल सुन्न आएको होइन उसले पनि भन्यो इट ह्याज टु बी अ डिप्लोमेटिक सोल्युसन वी गोर फाइन्ड अ म्युचुअल एन्ड एमकेबल सोल्युसन अनि इट्स नट अ ग्रेट डिल त्यो छैन त्यो इट्स यो ठुलो कुरा पनि होइन हजुर एट द एन्ड अफ द डे चाहिँ एट द एन्ड अफ द डे त्यहाँ एउटा कुरा के भनेको छ भने उनीहरूले डोन्ट कल इट इक्वल भनेको छ अनि
इट हेज टू बी अफोर्डेबल भनेको छ हुन्छ अब हामीले अब अफोर्डेबल भनेर हामीले विच इज कान प्लग इट आउट अफ द स्काई त गर्न सक्दैन नि त होइन सो अहिले हामीले एउटा के मैले के प्रपोज गर्न लागेको छ भने फर द लास्ट 10 इयरमा फर पिपल अब सबै यो कुरा तपाईँहरूले के बुझ्नुपर्छ भने यो कसको लागि हो भने लाउरे भनेको सबैको लागि होइन 1 जनवरी 1948 भर्ती भएको 30 सेप्टेम्बर 1993 भित्र भर्ती भएको मान्छेलाई 1 अक्टोबर 1993 जुन चाहिँ भर्ती भएको मान्छे गोरा बराबर छ 1997 होइन 1997 हामीलाई कुनै गोरा बराबर गरेको होइन हिसाबले छोटा होस् 2000 मिलियन होइन अब यहाँ भुकु भनेर बोलाए भुकु कुरा गर्नु पऱ्यो नि त हजुर त्यस्तै कुरो गरेर त सक्सेस भएको छ तपाईँको कुरा सोधेर होइन यहाँ मेरो कुरा दिनुहोस् न हजुर होइन तपाईँको पनि अहिले पहिला आउँछ नि त खै पहिले आउँछ आउँछ नि हेरौँ गर्दाखेरि 2007 मात्र बल्ल टर्म्स एन्ड कन्डिसन गोरा बराबर भएको हुन्छ सो यो पिरियडको मान्छे चाहिँ हामीले के हो भने गएको 10 वर्ष कति एन्युअल पेन्सन उनीहरूको तिरेको छ भनेर देखाउनु पर्यो होइन आउने वर्ष 10 वर्षको हामीले देखाउनु पर्यो प्रोजेक्टर बेस्ड अन उहाँले लेखेको छ गोर्खा पेन्सन स्किमको मान्छे चाहिँ 68 वर्षमा मर्छ भनेर हिसाब गरेको छ त्यो उहाँहरूको है मेरो होइन सो बेस्ड अन 68 इयर्स अफ लङ्गेबिलिटी उसको लाइफ हो त्यो अनुसार अनि हाम्रो जति पनि यो गोर्खा अफर टु ट्रान्सफरको चाहिँ फेरि गोर्खाले चाहिँ फेरि अदर ऱ्याङ्क 87 वर्षसम्म बाँच्छ भनेको छ अनि अफसर फेरि 99 वर्ष गोर्खा कुनै कस्तो खालको हो उनीहरूले बेस गरेको त्यही के अरे फ्याक्टमा बेस गर्यो भने दे क्यान पुट इन अ प्रोजेक्टेड लायबिलिटी अफ पेन्सन पर इयर होइन एन्ड इट इज अ डिक्रिसिङ लायबिलिटी हो बिकज उहिले जमानामा जब इन द हाइट अफ हाम्रो मलयन इमर्जेन्सी बोलियो है कन्फ्रन्टेसनमा 16,000 मान्छे थियो होइन पछि 8,000 घटाइदिएर त्यस कारणले गर्दाखेरि चाहिँ त्यो मान्छेहरू धेरै जस्तो त गइसक्यो हुन्छ एन्ड ओसो त्यो उमेरले गर्दाखेरि चाहिँ डिक्रिसिङ लायबिलिटी हो सो देयरफोर इट्स अ डिक्रिसिङ लायबिलिटी हजुर ओके एन्ड सो देयरफोर राम्रो अध्ययन गरेर फरेन अफिससित गरेर एक्ज्याक्टली व्हाट द लायबिलिटी इज गरेर बल्ल त्यो फिर आएर मात्र अहिले चाहिँ उनीहरू बिलियन हुन्छ भनेर उहिले जमानामा पनि यो इमिग्रेसन दिँदाखेरि औ गोर्खा यु विल बी फ्लडेड बाई गोर्खा भनिदियो नि त तर भएन नि त होइन सो स्क्याम मन्दिरिङ भइरहेको छ यहाँको सो एट दि एन्ड अफ द डे वी निड टु वर्क विथ फ्याक्स फ्याक्स इन फिगर पुट इट अन द टेबल द्याट्स वाट वी टु हेभ टु डु नगर्दो सामान देन वी टक विथ फ्याक्स एन्ड फिगर हुन्छ एन्ड इट हेज टु बी अ डिप्लोमेटिक विडो हामी के सुन्न माग्दैन भने तपाईँहरू कोर्ट केस रिट्रोस्पेक्टिभ भन्ने सुन्न माग्दैन हामीले रिट्रोस्पेक्टिभ भनिसकेको छ उहाँले रिट्रोस्पेक्टिभ गरिसकेछ नि त हजुर उहिले जमानामा 2000 सालमा त हाम्रो पढाइदिएको त 200% होइन त्यो कुरा पनि उहाँहरूलाई जानकारी भइसकेको छ सो प्रेसिडेन्ट त सेट भइसकेको छ सो एट दि एन्ड अफ द डे वाट वी वान्ट इज सिरियसली विदिन 3 मन्थ्स अब चाहिँ अनि अब अहिले प्रेजेन्ट सिचुएसन के भएछ भने यहाँ चाहिँ अब हाम्रो राजदूत नआउँदासम्म कुरा नहुने अब राजदूत चाहिँ अब अक्टोबर महिनातिर आउने कुरा छ अहिले उहाँ अलिअलि कुरा हुँदैछ डाइरेक्टली पनि तर त्योभन्दा पहिला चाहिँ हामीले फरेन अफिसबाट गऱ्यो भने चाहिँ उहाँ त सिधै आउन सक्छ हो वी क्यान डु इट थ्रु के अरे जुमहरू के गराएर गर्न सक्छ तर फरेन अफिसबाट 3 महिनाभित्र चाहिँ वेदर इज उनीहरूले दिने नदिने किनभने अब एउटा लास्ट कुरा के छ भने गोराको ब्रिटिस सरकारले चाहिँ हाम्रो इन्टेन्सन कुनै दिनेवाला छैन हाम्रो नेपाल सरकारले जोडतोड गरे मात्र हुन्छ अरे नेपाल सरकारले होइन अनि पहिला हाम्रो नारायण खड्गेजीले के भन्नुभएको थियो भने मेजर साहब वी डोन्ट ह्याभ अ लट अफ लिभरेज द्याट्स वाइ हामीलाई चाहिँ यस्तो गरेको हो भन्ने पनि भनेको थियो हजुर फरेन मिनिस्टर हुनुहुन्थ्यो नारायण खड्गेजीले तर अरू छ अहिले कुराहरू हुँदैछ उहाँ वाट्स ओभर लिभरेज भनेर
तर 3 months भित्र चाहिँ वी मस्ट फाइन्ड अ सोल्युसन टु पुट एभ्रिथिङ टु बेड सो द्याट हामी वी क्यान मुभ अन विथ लाइफ. हजुर, अनि यसमा अब नागरिकताको अलिकति एउटा कुरा गरौँ. हजुर, मैले एकदम ठाउँमा पनि भनिराखेको छ, हाम्रो त्रिपक्ष अनुसार आएको हुनाले हामीलाई चाहिँ नागरिकता चाहिँ स्पेसल केस त बनाउनै पर्छ. त्यो त तपाईँहरूले गरिरहेछ. हजुर, किनभने उहिले जमानामा त राजा महेन्द्रले पनि त मानाङमा गएर पासपोर्ट इस्यु गरेको नि त, स्पेसल केस बनाएको नि त. सो डु वी हेभ अ रिजन त्यो गर्नलाई भनेर? यस, वी डु हेभ अ रिजन, बिकज हामी त अफिसियली 3 सरकार भनौँ न, इन्डियाभित्र गरेर ट्राइपार्टिटमा आएको हो नि त, त्यहाँतिर हामी त नोकरी गरेको नि त, होइन? कुनै हामीले त एउटा मेन पावरले ल्याएर आएको त होइन नि. सो देयर इज अ सोलिड रिजन नागरिकता चाहिँ हामी त्यो वंशको नागरिकता भन्ने उहाँले अब दोस्रो गर्छ, त्यो चाहिँ एकदमै दोस्रो गरिदिनु भयो तपाईँहरूले. त्यसमा चाहिँ हामी कति गरिराखेको छ तपाईँको, त्यसको लागि धेरै धेरै धन्यवाद. हजुर, तर त्यो वी हेभ टु ब्रिङ इट टु रिजल्भ दिनु पर्यो, सल्युसन खोज्नु पर्यो. कहाँ अब हामी चाहिँ घरिघरिघरि कति महिनासम्म गएर त यो मतलबै छैन, बिकज हाम्रो बुढो पाखाहरू सबै मरिसकेको छ. मलाई कतिजनाले भन्छ सर पहिले हजुर हामी चाहिँ मरिसकेको हजुर भन्ने भइसक्यो. सो त्यति थ्याङ्क यू भेरी मच. हजुर, मेरो कुरा चाहिँ पछि केही तपाईँहरूले सोध्न छ भने पछि मलाई सोध्नुहोस् हजुर. अहिले उनलाई यति धेरै नमस्कार. भेरी भ्यालिड पोइन्ट. यसरी नै एक आपसमा पोजिटिभ कुरा गरौँ. यहाँहरूसँग धेरै कुराहरू छ, धेरै अनुभव छ, त्यसैले गर्दाखेरि कुरा धेरै तन्किन सक्छ. म यहाँहरू सबैलाई फेरि पनि बिन्ती गर्छु, छोटकरीमा शब्द गरिदिनु होला. अब नेक्स्टमा हुनुहुन्छ बिज डेभलप्सको अध्यक्ष मेजर टेकनन्दन देवानज्यू. तपाईँको इन्चार्ज दाजुको डिस्टिङ्ग्विस गेस्टहरूमा र लेडिज जेन्टलमेन, मुख्य गरेर हाम्रो मिडियाका साथीहरू, आई विल गो स्ट्रेट टु द पोइन्ट. अनि यो ब्याकग्राउन्ड र हिस्ट्री भनिरह्यो भने तपाईँको हिन्दी सिरिज हेरेको भन्दा लामो तपाईँहरूले के रोल खेल्न सक्नुहुन्छ भनेर एउटा रिक्वेस्ट पठाइदिन चाहन्छु. सर्वप्रथम नेसनल टिम इस्युमा जाँदाखेरि चाहिँ वंशको कुरामा चाहिँ आई थिङ्क जब हामीले मान्छौँ क्ल्यारिटीसँगै मान्नुपर्छ, किन अहिले पनि कसैले दोडोला एकता, कसैले डोरेट्रेट, कसैले एक पार्टीको नेपाली छोरा नेपाली भनेर इन्डिभिजुअललाई हुँदैछ. तर आई थिङ्क फर्मोस्ट कन्सर्न चाहिँ यहाँ बसेका हाम्रो भूगोलको चाहिँ भावी सन्तान हो, मतलब त्यो जुन चाहिँ वंशगरी कभर हुन्छ होला. तर एम्बिग्युटी बिना त्यो चाहिँ क्लियरली कन्स्टिट्युसनमा भए राम्रो हुन्छ, पछि फेरि गर्नु होला त्यो ब्याक गर्नु होला. अनि कन्स्टिट्युसन चेन्ज गर्नु नगर्नु इट्स सब्जेक्ट. यहाँको इमिग्रेसन पोलिसी पनि गोर्खा भन्ने पहिला थिएन र बिल पास गरेर इमिग्रेसन पोलिसी नै गाभिएको छ नि त, सो यो ठुलो कुरा त होइन. अनि टिपिए कुरा गर्दा भन्ने पनि मुख्य कुरो यो 2004 हामीले लिभरपुलमा यो आन्दोलन लाँदाखेरि ब्याक डोरबाट हामी नेपाल सरकारकोमा गएकै हो, किनभने हामीलाई पुरा विश्वास थियो कि ब्रिटिस गभर्मेन्टले नेपालको भन्दा सोध्छ अनि नेपालको पनि नो भन्छ र सजिलो हुन्छ भनेर चाहिँ उनीहरूको त्यो डिभाइडेड एन्ड टाइपको पोलिसीमै हिँड्दै थियो. तर भाग्यवश हाम्रो अलिकति त्यति बेला अहिले लक्ष चन्द्र लक्षमा हुनुहुन्न, उहाँ चाहिँ निकै पोलिटिकल्ली इन्क्लाइन भएको लिड भएको र उहाँको साथीहरू चलाउँदाखेरि त्यति बेला त्यो हाम्रो प्राइम मिनिस्टर देवजी नै हुन्थ्यो र फर्स्ट टाइम डेमोक्रेटिक डिस्प्ले पनि डरलाग्दो हो. लिनाले चाहिँ गोर्खाली कुनै इन्टरको इस्यु कुरो हुन्छ र उहाँहरू फाइदा हुन्छ भने मेयर नो अब्जेक्सन भन्ने प्रकारको सिचुएसन देखेर बल्ल सेटलमेन्टको कुरो आएको. तर बुझ्नुपर्ने हामी पाइँदै रमाइ डेमोक्रेसी देख्यो भने यस्तो राम्रो कुरो हो भने, तर अब तपाईँको ट्रेनिङ 16-17 वर्ष अहिले आएर फेरि दोरोमा अड्काउँदाखेरि चाहिँ इट इज नेचुरल टु थिङ्क वाज देयर अ कन्सपिरेसी. अब यो पोलिटिकली हेर्नुहोस् त कन्सपिरेसी पनि त्यति जनजातिलाई मास्टु. आई होप द्याट्स नट द केस, बट वान क्यान टर्न इट राउन्ड पोलिटिकली. जनजातिले नै गर्दैछ त्यो अहिले कराइराखेको छ नि त, तर उनीहरूले भन्नु सक्छ अघि चन्द्रसागर भने जस्तो ए वर्षमा 200-300 भत्ती भयो भने बस्ती लगाएर त्यो डबल हुन्छ भनेर भावी सन्तान छ, झन् डल्लै गाउँहरू छ.
तपाईँको 10 वर्षमा त कतिवटा गाउँ नै बिग्रिन्छ नि है, त त्यो पोलिटिकल फिल्डपट्टि नजाउँ। अनि मेन कुरो के छ भने त्यति बेला कुनै क्लज लगाएन, त्यति बेला सायद नेपाल सरकारले तिमीहरूले सेटलमेन्ट लिए भने चाहिँ यो चाहिँ हुन्छ तपाईँहरूले गुमाउनुपर्छ भनेर क्लज पनि राखेन, नराखेर अहिले 15 सालपछि क्लजहरू निकाल्दा चाहिँ पोलिटिकल कन्सपिरेसीको अलिकति सेड देखिन्छ, सायद इन्टेन्सन छैन होला तर मिसइन्टरप्रेट हुनसक्छ। अनि यहाँकिर बस्यौँ भन्दाखेरि यो त हाम्रो राइट, अनि यहाँको एडभान्टेज लिनुलाई पनि फेरि प्रेसिडेन्ट दिन कामै नचल्ने, त्यसले गर्दा यो हामी राइट लिएरै बसेको कारण चाहिँ त्यो। अर्को कुरो के छ भने अलिकति हाम्रो कति भूपुरले चाहिँ हामी एरान होइनौँ हुन्छ, किनभने ट्रस्ट नपरेको, तर त्यो ट्रस्ट चाहिँ तपाईँहरूले आज देखाउनुहुनेछ र आइथिङ इट विल बी सेफ। तपाईँहरूले एनआरएन भन्ने तापनि क्याटेगोरी छुट्याएर क्याटेगोरी एबी बनाउनु चाहिँ जरुरी छ, क्याटेगोरी एमा चाहिँ एक्सबाट गरेर, किनभने हामी वेयर सेपरेट क्याटलगी, हाम्रो कन्डिसनै बेग्ने, सबै इतिहासै बेग्ने छ नि र एनआरएन क्याटेगोरी ए भयो भने सायद हाम्रो जो बेन्चमा बसेको फ्रेन्चमा बसेको कुराहरू पनि एनआरएन आउनु बाहिर एनआरएन त बिहा अल एनआरएन मान नमान बिहा नन रेसिडेन्ट नेपाली हो नि त, त्यसमा पनि बुझाउनु भयो अलिकति त्यो भयो। अब आई विल कम टु द पोइन्ट, अहिले जति पनि हेर्दाखेरि अन्धकार देखेको छ, बट देयर इज लाइट एट द एन्ड अफ द टनल गोर्खालीको मुद्दामा पनि हामीले खोजेकै जस्तो भइरहेकै छ। कतिले भन्छ एकैचोटि मिनिस्टर लेभल, मिनिस्टर लेभलमा एकैचोटि जाने सम्भावना हुँदैन, के अरे ग्राउन्ड वर्क ग्रास रुट लेभलमा काम गर्नै पर्छ, ग्राउन्ड वर्कमा गरेकै आधारमा मिनिस्टरहरूले एग्रिमेन्ट गर्ने हो, मतलब सो एम्बसीले काम गरे चाहिँ ठिकै छ। किनभने लास्ट 35 वटा बुदा बनाए एउटैले हामीले टक्राएको पोइन्टहरूलाई ब्रेक डाउन गरेर कन्डेन्स गराएर 35 पोइन्ट्स बनाएर हाम्रो मागहरूमा उनीहरूले के कारणले हुनु सक्दैन भनेर 35 वटा जवाब आएछ। त्यो आउने बित्तिकै त्यहाँदेखि हाम्रोबाट पनि इन्फर्मेसन लिएर एम्बसीले त्यसको जवाब बनाएर परराष्ट्र मन्त्री अथवा नेपाल गभर्मेन्टसँग अफिसले पास गराएर त्यो चाहिँ अहिले एमओडीकोमा गएको छ। सो कन्क्लुजन स्टेपमा त भइरहेको छ नि होइन, अब इम्पोर्टेन्ट के हुन्छ भने त्यसको जवाब के आउँछ, त्यसको जवाब के आउँछ। तपाईँहरूले हेर्नुभयो भने जुन चाहिँ 35 वटा पोइन्टमा उनीहरूले काउन्टर दिएको छ त्यसको हामीले दिएको जवाब एकदमै मजबुत विथ एभिडेन्स एन्ड विथ जस्टिफाइड पोइन्ट सरी पोइन्टहरूमा छ। र यसमा चाहिँ के खतरा छ भने नेचुरली नेपाल गभर्मेन्ट अब विक भन्नु अलिकति मिल्दैन, सब्ड्यु नै भएर काम गर्छ नि ब्रिटिस गभर्मेन्टसँग होइन, तर आई थिङ्क द्याट इज वाइ एनआरएन हेज अ भेरी पिभोटल रोल टु प्ले। यो तपाईँहरू न्युट्रल बडी हो, तपाईँहरूले चाहिँ ल अहिले बुझ्दाखेरि 35 वटा बुझ्दा पेस भएको छ भनेर तपाईँहरूले केही डकुमेन्ट हेर्नुहोस्, तपाईँहरूले युरोना त्यो ग्रुपको हिस्ट्री हेर्नु केही पनि त्यो हिस्ट्री गयो भने इतिहास लामो छ। मेन त्यो कन्डेन्स गरेको पोइन्टमा हाम्रो माग उनीहरूले नो भनेको हामी फेरि के नै यस भनेको मान्छे छ र त्यसको जवाब आउँदाखेरि तपाईँहरू न्युट्रल बडीले चाहिँ यु क्यान जज अनि त्यति बेला तपाईँले भन्नु सक्छ नेपाल सरकारलाई यो पोइन्टमा किन बोल्दैन भन्ने कुरो। अहिलेसम्म बोलिरहेकै छ नि त त्रिपक्ष सन्धिकै बर्खिलाफ काम भइरहेछ क्या, के कहाँ भइरहेछ त्यो पोलिटिक सुधामा छैन। र अहिले यति बेला तपाईँहरूको टाइमिङ राम्रो छ, तपाईँहरूले म्युचुअली खेलिदिनु भयो र त्यो पोलिटिक सुधा हेर्नुभयो भने यु विल गेट अ भेरी क्लियर पिक्चर अफ द करेन्ट सिचुएसन होइन, वे वि स्ट्यान्ड अन द वे फरवर्ड पनि एकदमै क्लियर छ क्या है। त्यति हो र त मेरो अरू त भन्नु केही छैन, सायद तपाईँहरू केही प्रश्न छ भने हामी भन्छ। थ्याङ्क यू। आदरणीय यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, पत्रकार महोदयज्यूहरू, अन्य संस्थाबाट पाल्नुभएका आदरणीय महानुभावहरू, भूषणबाट पाल्नुभएका अध्यक्षज्यूहरू र सम्पूर्णलाई, केही समय मैले लिएर अलिअलि भए पनि जानकारी दिन
सके भने म आफ्नो चाहिँ यहाँ आएको एउटा चाहिँ यो समय सफल भएको मान्दछु। विशेष गरेर यहाँहरूलाई अलिकति समय लिन किन चाहेँ भने के भइराखेको छ त बुझ्न अलिक जरुरी आदरणीय महानुभावहरू, गोर्खा भर्तीको कारण नेपाल सरकारको सहमतिमा बेलायतले गोर्खा र निजका सन्ततिहरूलाई आवासीय सुविधा प्रदान गरेपछि गोर्खाहरूले बेलायतमा रहँदा बाध्यतावश बेलायतको भूमि नागरिकता लिनुपर्ने अवस्था आएको हो। नेपालको नागरिकता ऐन 2063 दफा 10 उपतफा 1 अनुसार कुनै पनि नेपाली नागरिकले अर्को कुनै देशको नागरिकता लिनुमा उसको नेपाली नागरिकता नरहने प्रावधान रहेको छ। गोर्खाहरू सन् 1947 सालको बेलायत नेपाल र इन्डियाबीच भएको त्रिपक्षीय शान्ति अन्तर्गत नेपाल र बेलायत सरकारको बन्दोबस्तमा बेलायती सेनामा सेवा गरेका हुन्। नेपालको नागरिकता ऐनमा गोर्खाहरूको बारेमा एक शब्द पनि नपरेको हुनाले उक्त नागरिकता ऐनले गोर्खाली र निजको सन्ततिहरूको निम्ति समस्या पर्ने देखिएको हुँदा सरकारले नै सन्धि सम्झौता गरेर पठाएका गोर्खा र गोर्खाका सन्ततिहरूको वंशजको नेपाली नागरिकता कायम राख्न पाउनुपर्छ भन्ने माग हामी गोर्खाहरूले नै बुलन्द गर्दै जानुपर्ने देखिएकोले 2016 सालमा BDMCCSCUK भन्ने संस्थाको रूपमा यो संस्था दर्ता खडा भएको थियो। त्यसपछि उक्त अभियानको नाम काल परिस्थिति तथा प्राविधिक बाध्यता अनुसार BDMCCCUK हुँदै हालमा कन्टिन्युएसन अफ नेपाली सिटिजनसिप फर ब्रिटिस गोर्खा CNCBD संस्थाको रूपमा परिणत भएको कुराको जानकारीका लागि विनम्रताका साथ आदरणीय महानुभावहरू यो पोलिटिकल पार्टी केन्द्र भन्नाले मात्र त्यसले पर्फेक्ट बाँडेर सेयर गर्दै नन रिलिजियस एन्ड एन्ड इन्डिपेन्डेन्ट कम्युनिटी अर्गनाइजेसन। इन्डिपेन्डेन्ट भन्नाले कुनै पनि संस्थाको न त कुनै ठुलो संस्थाको अन्डरमा पर्छ न कुनै जातीय संस्थाको अन्डरमा पर्छ न कुनै पोलिटिकल पार्टीको अन्डरमा पर्छ। यो बिल्कुलै साझा हो, साझा संस्था हो, इन्डिपेन्डेन्ट हो। त्यसैले गर्दा साझा किन त भन्दाखेरि कुनै पनि संस्था कुनै पनि चाहिँ कसैको पनि हो भने सबै त्यसमा हटाउन सकिँदैन। त्यस हुनाले हाम्रो जस्तो महत्त्वपूर्ण संस्था सबैको लागि 1.5 लाख गोर्खा नेपाली जनहरू यो देशमा छन् भन्ने हामीलाई लाग्छ। ती सबैको साझा ती सबै हटाउने संस्था भनेको CNCBD भएको हुनाले र यसले नै अब यो नागरिकता निरन्तरताको अभियानलाई विद्यार्थी भइराखेको छ र यसको उद्देश्य भनेको बेलायतमा रहेका र बेलायतमा रहने कहिलेसम्म रहने त गोर्खाहरूले एउटा कडीको रूपमा ब्रिटेन र नेपालको सम्बन्धको कडीको रूपमा यहाँ रहेका छन् र रहनेछन्। कति वर्ष रहनेछन्? प्रत्येक वर्ष चाहिँ 100 सङ्ख्यामा चाहिँ पठाइन्छ। यसरी पठाइएपछि यो देशको संवेदनशील अङ्ग आर्मी जस्तो ठाउँमा काम गरिसकेपछि योसित यो देशसित सम्बन्ध रहन्छ नै। त्यसरी रहँदा बस्दा अब 2004 अघि उहाँ मेजर टिकेन्द्र सरले पनि भन्नुभयो नेपाललाई ब्रिटेनले सोध्यो तपाईँका नेपालीहरू यहाँ गोर्खाको रूपमा काम गरेका हुन् उनीहरूले अहिले यहाँ आएर बस्न पाउनुपर्ने यहाँ काम गर्न पाउने अधिकार चाहिँ परिएको छ भन्दा गभर्मेन्टसित सोद्धा गभर्मेन्टले हुन्छ त्यसो भए दिनुहोस् भनेर एग्रिमेन्ट गरेर हामीले यो पाएको हो भन्ने पक्का प्रमाणकै रूपमा हामीले खोजेमा त्यो पाउनुपर्छ दिनु पनि पर्छ गभर्मेन्टले त्यो हामीसित प्रमाणै छ। त्यस भएर यिनका सन्ततिहरूले जबसम्म यो सम्बन्ध कामै रहिरहन्छ एक पुस्ता दुई पुस्ता मात्रै होइन एक पुस्ता मात्रै होइन पुस्ता नगानेर सम्बन्ध कायम राख्न पठाइएका
गोर्खाहरूले के सन्दर्शसँग आफ्नो चाहिँ काम त पफदारीका साथ इमान्दारीका साथ ज्यानै दिएर गरिराखेको अवस्था हो नि। यसरी चाहिँ दुई देशको सम्बन्ध कायम राख्न र नेपालको स्वार्थ पूर्ति गर्नको निमित्त लडिएको हो, मरिएको हो गोर्खाजहरू। त्यसले गर्दा उनीहरू भविष्यमा कति बस्छन् झुनतमा, जबसम्म उनीहरू यहाँ बस्छन्, जबसम्म ब्रिटेन र नेपालको सम्बन्ध कायम रहिरहन्छ, गोर्खाजहरू नेपालमा जान, नेपालमा बस्न, आउन, यताउता गर्न स्वतन्त्र रूपमा र त्यो देशको चाहिँ त्यो वंशजको नागरिकता चाहिँ उपयोग गरेर बस्न आउनु पर्छ भन्ने हाम्रो माग हो। त्यही अनुसारको रिक्वेस्ट हामीले बारम्बार नेपाल गभर्मेन्टलाई चाहिँ हामीले जुनसुकै गभर्मेन्ट अब नेपालमा चाहिँ पोलिटिकल स्थिरता नभएको हुनाले एउटा गभर्मेन्ट आउँछ, एउटा गभर्मेन्टले हामीले चाहिँ बताउँछौँ, फेरि चाहिँ टुटिहाल्छ है। गर्दाखेरि अब मलाई लाग्छ अहिलेको गभर्मेन्ट अलिक लङ्गर हुने हो कि भनेर हामीले आश गरिराखेका छौँ। यो समयभित्र हामीले जोडतोडका साथमा यो मुद्दालाई हामीले चाहिँ अगाडि बढाउनेछौँ र त्यसमा चाहिँ यहाँहरूको सहयोग र भूमिका अप्रत्यक्ष रूपमा भनौँ न ब्याकमा पछाडि बसेर यो संस्थालाई यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने मलाई लागेको छ। त्यसै पनि र विशेष गरिकन कता गयो त बिहान हुन्छ, हामीले यहाँ लेखेका छौँ गोर्खाली हाम्रो पहिचान, वंशजको नेपाली नागरिकता निरन्तरता हाम्रो अभियान। हाम्रो पहिचान के हो त गोर्खाली होइन त हाम्रो देश प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ। त्यो देशबाट चाहिँ हामीलाई चाहिँ हाम्रो नाम कट गर्न अथवा त्यसबाट चाहिँ देशमा फर्किने ढोका बन्द गरिदिएको हुनाले त्यो ढोका चाहिँ अब खोलिनु पर्यो, बन्द त भइसक्यो किन्त नियमअनुसार त भइसकेन। त्यसले गर्दाखेरि ब्रिटिस गोर्खाजहरूको नागरिकता निरन्तरताको निम्ति नेपाली नागरिकता 2063 दफा 10 उपदफा 1 संशोधन गरी त्रिपक्षीय सन्धि अन्तर्गत बत्ती भएका गोर्खा तथा लिङ्गका सन्ततिहरूको नेपाली नागरिकता निरन्तर कायम रहने व्यवस्था गरियोस् भन्ने हाम्रो मुख्य माग हो। र हामीलाई लाग्छ यो संविधानले चाहिँ हामीलाई यसरी रोकेको छैन, रोकेको चाहिँ यो नागरिकता ऐनले नै हो। त्यसले गर्दा यसलाई चाहिँ सुधार गरेर गोर्खाधरको निमित्त भनिएको छ है, वीरका सन्ततिहरूको निमित्त अघि नै मैले भने कहिलेसम्म जबसम्म यो देश र नेपालको सम्बन्ध कायम रहन्छ तबसम्म चाहिँ गोर्खाधर यहाँ बस्छन्, त्यति बेलासम्म उनीहरूले चाहिँ आफ्नो नागरिकता कन्टिन्यू रहन पाउनुपर्दछ भन्ने हाम्रो माग रहेको कुरा जानकारी गराउन चाहन्छु। र अर्को कुरा के छ भनेदेखि हाम्रो चाहिँ स्लोगन के पनि छ भने आफ्नो वंशजको नागरिकता नत्यागौँ, किनभने यहाँ अहिले चाहिँ एउटा कस्तो किसिमको चाहिँ हावा चलिराखेको छ भने एनआरएन नागरिकता लिने बित्तिकै त्यसले सबै समाधान गरिदिन्छ भन्ने उसमा हाम्रा गोर्खाजहरू लाग्नु भएको छ। त्यसले गर्दाखेरि त्यो चाहिँ हाम्रो माग होइन, नागरिक त्यो चाहिँ एनआरएन नागरिकता चाहिँ पाइयोस् यस्तो किसिमको भनेर हामीले माग गरेकै होइन। हाम्रो माग त कन्टिन्युसनको, हाम्रो माग चाहिँ डुअल सिटिजनसिपको पनि होइन। किन होइन भने डुअल सिटिजन भनेको त कुनै पनि अर्को देशको मान्छेले त्यो देशमा आएर जस्तो चाहिँ अब अर्को देश भन्नाले इन्डियाको नागरिक नेपालमा आएर बसे तापनि उसले इन्डियाको पनि राख्न पाउनेलाई डुअल सिटिजनसिप भनिन्छ भने त्यो हामी भनेको चाहिँ कन्टिन्युसन त्यसभित्र परेन। कन्टिन्युसन हामीले त हाम्रो भइराखेको नागरिकता उसलाई चाहिँ कन्टिन्युसन होस् र गरियोस् भन्ने। त्यसैले गर्दाखेरि अब मैले चाहिँ के भन्न चाहन्छु भने यसरी 1,92,000 गोर्खा नेपालीहरू अहिलेको अवस्थामा ब्रिटेनमा भएको हुनाले उनीहरूको चाहिँ अधिकार उनीहरूको भविष्य अन्धकारमय भएको, किन अन्धकारमय भएको छ भने अब उनीहरू चाहिँ आउँछन् अब नेपालमा फर्किने, नेपालमा फर्काउने, यहाँ कमाएको सम्पत्ति, यहाँ कमाएको सिप धन सम्पत्ति नेपालमा फर्काउने भन्ने चाहना छ। उनीहरूको केटाकेटीहरू पढिराखेका छन्,
ठुल्ठुलो चाहिँ अब चाहिँ के अरे डाक्टर इन्जिनियर बनिराखेका छन् उनीहरूलाई नेपालमा फर्काउने व्यवस्था पो गर्नुपर्छ त बाटो बन्द गरिदिएर त्यसले के पाउँछ त्यसैले गर्दा यहाँहरूलाई म के भन्छु भनेदेखि यस बारेमा पनि यहाँहरूको चाहिँ ध्यान पुगोस् भन्न चाहन्छु र हामीले चाहिँ व्यापक रूपमा चाहिँ अभियान चाहिँ चलाएका छौँ विगतका चाहिँ गभर्मेन्टलाई हाम्रो माग राखिराखेका छौँ राखेका छौँ र अहिलेको गभर्मेन्टमा पनि हाम्रो माग पुर्याउनेवाला छौँ पुर्याउनु पुग्दैछ र नेपालमा चाहिँ अघि कुरो आयो एनआरएन मात्र एउटा चाहिँ आधिकारिक नेपाली संस्था विदेशमा बस्नेहरूको भएको हुनाले उसले उठाएको उठाएको चाहिँ मुद्दा मात्रै को सुनवाई हुन्छ भन्ने कुरामा चाहिँ मेरो अलिकति ध्यान गएको छ र म चाहिँ के भन्न चाहन्छु भने कुनै पनि नेपालीले संस्था खोलेर होइन कुनै पनि अब चाहिँ आफ्नो माग राख्छ भने त्यसको सुनवाई हुनुपर्छ र यसै सम्बन्धी अब यो सिएनसिबिडी पनि यहाँ यो ठाउँमा दर्ता भएको छ भने हाम्रो चाहिँ संस्था भनौँ न एउटा चाहिँ भूको कल्याणकारी समिति नेपाल भन्ने संस्था छ त्यो पनि बकाइदा नेपाली गभर्मेन्टको चाहिँ कानुन अनुसार नेपालमा दर्ता भएको छ र अब हामी छिटो भन्दा छिटो चाहिँ यो संस्था मार्फत नेपालमा कुरा उठाउँछौँ यहाँ पनि कुरा उठाउँछौँ र आदरणीय मानवहरू हाम्रो अभियानको बारेमा मैले यहाँ चाहिँ प्रोजेक्टमा देखाउन खोजेको थिएँ तर प्रोजेक्टमा चाहिँ अलिक सम्भव नभएको हुनाले यसरी देखाउन चाहन्छु यही हो हाम्रो है हामी यसरी चाहिँ अगाडि बढ्छौँ यसरी अगाडि बढ्छौँ यसमा समाज भन्नाले कम्युनिटीमा जाने जस्तो आज हामी यहाँ आयौँ नि यहाँहरूले चाहिँ बोलाउनु भयो म आएँ हामी आयौँ हामीले बतायौँ र यहाँ चाहिँ हाम्रो कम्युनिटी युकेमा चाहिँ 300-400 जति संस्थाहरू खोलिएको छ ती संस्थामा पनि पुगेर के भइरहेको छ तपाईँको भविष्य कस्तो हुँदैछ कसरी तपाईँको भविष्य अन्धकारमय बनाइएको छ त्यसको बारेमा चाहिँ बोल्ने कि नबोल्ने भनेर हामी समाजमा गएर कार्यक्रम गर्छौँ के अरे बताउँछौँ आज यहाँ आइयो यहाँबाट पनि अब यतिकालाई चाहिँ बताउन पाइयो यो पनि खुसीको कुरा हो अब त्यसपछि हामी संसदमा संसदलाई हामी जति पनि रिप्रेजेन्टेटिभ हुनु के अरेहरू हुनुहुन्छ उहाँहरूलाई पनि 3-4 वर्ष अगाडिदेखि नै बताइसकेको छ नेपालमा हुने सांसदहरू कुन कसैले पनि यो विषयमा जानेको छैन भन्नुहुन्छ भने उहाँलाई यो प्रति चाहिँ चासो छैन भन्ने मात्रै होइन सबैले बुझ्नुभएको छ त्यसैले गर्दाखेरि सरकारमा हामी छौँ सरकारलाई भन्छौँ सरकारलाई भनेर हाम्रो चाहिँ माग के हो भने सरकारले चाहिँ गभर्मेन्ट बिल बनाएर लिइजाओस् गभर्मेन्ट बिल बनाएर चाहिँ मन्त्री परिषदबाट पारित गरेर चाहिँ यो सदनमा ल्याएर पारित गरेर गर्दैन कुनै ठुलो कुरा छैन त अहिले त भनियो भने चाहिँ अब सरकारले चाह्यो भने अब यो संविधान संशोधन गर्न पनि सक्छ तर हाम्रो कुराको लागि संविधान संशोधन गर्नै पर्ने पनि छैन त्यसले गर्दाखेरि अब त्यसपछि संसदमा गएर हाम्रो कुरा पनि राख्दा पनि भएन भने हामी सडकमा जान्छौँ कि त्यसपछि सर्वोच्चमा जान्छौँ त्यसपछि अन्तर्राष्ट्रिय अदालतसम्म हामी पुग्छौँ भन्दै अब हामीलाई चाहिँ यी काम गर्नको लागि दुईटा सचाइएको छ दुईटा सचाइएको सबैबाट है यहाँ यतिका भूकहरू हुनुहुन्छ अब यहाँहरूबाट चाहिँ यहाँहरूलाई मैले यो कुरा चाहिँ सुनाइराखेको छु त यहाँको मन थामेर भन्नुहोस् त यहाँको संस्था लिएर यहाँले अब सहयोग गर्नु परे कि परेन यति म भन्न चाहन्छु स्टार्टेड भयो हाम्रो चाहिँ लेफ्टेन्ट चन्द्रजीबाट सुरु गर्न चाहन्छौँ अब सहयोग चाहिँ फर्म चाहिँ त्यहाँ छ सबैले सहयोग गरिदिनु होला सहयोग चाहियो समर्थन चाहियो एकीबद्धता चाहियो र अर्को कुरा चाहिँ हामीले सम्पूर्ण चाहिँ संस्थाबाट एकीबद्धता इभन एनआरएनबाट पनि तपाईँहरूले गर्नुपर्ने हामीलाई दिनुपर्ने एकीबद्धता हो र अन्य समर्थन हो पछाडि बसेर लिड गर्नुपर्ने हुन्छ लिड गर्ने भन्दाखेरि चाहिँ एउटै बाटोबाट एउटै भएर हामी छिर्नुपर्ने हुन्छ सबैको साझा भएर छिर्नुपर्ने हुन्छ त्यसैले गर्दा सिएनसिबिडी बाहेक अरूले चाहिँ अब जिस्क्याउने अथवा चाहिँ कुरा त राख्न सकिन्छ त्यसरी चाहिँ 2-3 टुक्रा भएर राखियो भने अब जस्तो गोर्खा इस्यु भयो नि त गोर्खाहरू 2-3 टुक्रा भएको हुनाले कुरा मिलेन मिलेर आऊ भनिदियो अब कार्य त्यस्तै भन्न हाम्रा नेताहरू पनि पछि पर्नु हुँदैन
त्यसैले गर्दाखेरि एउटै भएर जाउँ, एउटै उसबाट जाउँ, तपाईँहरूको सम्पूर्ण समर्थन हामीलाई चाहिन्छ, हामी नेपालमा छिटै आउँछौँ, विल कन्ट्याक्ट यु। धनबहादुर गुरुङज्यूलाई मेरो कुरा भनिदिनुहुन्न, विशेष गरेर यो अहिलेको यो जोइन्टले के गर्न सक्छौँ भन्नेतिर केन्द्रित भएर म कुरा कसरी लाग्छु भने भोगाटा किन बसेको, भोगाटा बसेर के पायो र त्यसपछि 3 वर्ष 13 दिन पुगेछ, आज 13 दिन भोगाटल बसेको, भोगाटल तोडेको चाहिँ 3 वर्ष 13 दिन पुगेछ। त्यो समाधान यो समस्या किन समाधान भएन, त्यो समस्या समाधान गर्नलाई के गर्नुपर्छ भन्ने यो 3 कुरामा म केन्द्र भएर सोध्न गर्न चाहन्छु। सरी मैले सायद समय थोरै बढी दिन्छ। डिसेम्बर 15, 2020 सालमा भोगाटल बस्छु भनेर घोषणा गरेको व्यक्ति मैले हो। यदि तपाईँहरूले पत्याउनुहुन्न भने मेरो फेसबुकमा जानुहोस्, त्यहाँ तपाईँले अझै खोजेर पाउनुहुन्छ। 21 अगस्त 2021 सालसम्म मात्रै हामीले भोगाटल बस्यौँ। भोगाटलको दौडानमा डे 1 देखि डे 6 सम्म स्काई न्युज 9 बजे टी टाइममा के बढीले प्रसारण गर्नुहुन्छ तपाईँहरू सबैलाई थाहा छ, त्यसमा मैले 6 दिन लगातार बोलेको छु। डे 6 मैले के भनेको छु भने सरी के बढी भोलिबाट म बोल्न सक्दिनँ, कारण मेरो स्वास्थ्य साथ दिँदैन, म कमजोर हुँदै गएको छु, दिस इज माई लास्ट भनेर डे 6 मैले चाहिँ स्क्यान न्युजमा बोल्न छाडेँ। अब भोगाटलको दौडानमा त गोर्खाले के चान्सेस छ भनेर स्क्यान न्युजले सोधेको प्रश्नको जवाब मैले कसरी दिन्थेँ भने, हामीलाई चाहिएको इक्वल राइट्स 1 नम्बरमा, 2 नम्बरमा चाहिँ G2G वार्ता, त्यसमा पनि मन्त्री स्तरीय भन्ने कुरो पछि आएको, हाम्रो शब्द उच्च स्तरीय भन्ने थियो है, उच्च स्तरीय वार्ता समिति गठन गरियोस्, नेपाल सरकार र दलाई सरकारको चाहिँ बिचमा वार्ता छिटो गरियोस्, त्यसमा यी दुईटा सरकारको बिचमा हामीलाई विश्वास छैन, विश्वास नभएको कारणले गर्दाखेरि त्यो वार्तामा गोर्खाहरूलाई अनिवार्य उपस्थित गराइयोस्, यही हो वार्ता। त्यसपछि 13 दिनमा भोगाटल तोडियो, त्यो धेरै कुराहरू छन् त्यसमा जान्न। भोगाटल तोडिसकेपछि भोगाटल तोड्दाखेरि मात्रै 2 देशको वार्ता भएर गोर्खाको समस्या समाधान गरिने भन्ने विषय त्यहाँ लेखिएको हुनाले हामीले भोगाटल तोड्यो भनौँ, स्थगन गर्यो भनौँ, त्यो तपाईँहरूको बुझाएको कुरा है। त्यसपछि हामीले भोगाटल तोडेपछि के भयो, बाख्राको ढोका खोलियो, टर्म्स अफ रेफरेन्स कार्यनिर्देशिक सूचीमा चाहिँ नेपाल सरकार दलाई सरकार गोर्खाको उपस्थितिमा बाध्य हुने भयो, तर त्यो बिचमा आएर जब बाख्राको ढोका खोलियो त्यसपछि गोर्खाको बिचमा पाटो आयो, पाटो आउनको कारणले गर्दाखेरि यो 3 वर्ष लम्बिएको हो, 3 वर्ष लम्बिएको कारण गोर्खाभित्रै पाटो आएको। अब म एकछिन नेपाल सरकारतिर ध्यान दिन चाहे, नेपाल सरकारको हरेक प्रधानमन्त्री एउटा प्रदेशको सांसददेखि लगाएर प्रधानमन्त्रीज्यूहरू हरेक सालमा 2 जना 3 जना यहाँ आउनुहुन्छ, उहाँहरू सबैसँग भेटेको छु, उहाँहरू सबैले ज्ञापन पत्र बुझाएका छौँ, दुःख सुख सुनाएका छौँ, ज्ञापन पत्रको कुरा गर्ने अनि एउटा कपडै भरि छ होला, सबै नेताज्यूहरूले सबै भूभू प्रधानमन्त्रीज्यूहरूले के भन्नुहुन्छ, तपाईँहरूको पक्षमा छन्, तपाईँहरूको कुरा सुन्छन्, तपाईँहरूको पक्षमा सांसदमा गएर बोल्छौँ भन्छ, तर नबोल्दो रहेछ, कारण पार्टीगत हिसाबमा पार्टीको बडावालाले सानोवालालाई के अरे तपाईँ चाहिँ बेलायत भिजिट गरेर आउनुभयो के बोल्नुहुन्छ भने, नि मैले गोर्खाको समस्या सुने यसको विषयमा बोल्न पाउँ, दिँदैन, माथिबाट घोक्रेखाक लगाइहाल्छ, तपाईँले यति मात्रै बोल्नुहोस्
जब तीन मिनट समय पाउँछ आफ्नो कुरो पर आउने कि वर्षको समस्या राख्ने क्या त्यसले गर्दाखेरि म प्लिज तपाईँले चाहिँ सांसद नगएर म यसरी बोल्छु उसरी बोल्छु भनेर आश्वासन कहिले पनि नदिनु होला म त्यसो एकदम अचीर भइसक्यो बेहोस नै भइसक्यो अब भन्दैमा फेरि नेपाल सरकारको विश्वासै नगर्ने कुरो पनि त आएन हो भोलि समस्यालाई समाधान गर्ने त नेपाल सरकार नै हो नि त यसको लागि नेपाल सरकारले के गर्नु पर्यो भने एउटा पर्मानेन्ट वार्ता टोली गठन गर्नु पर्छ त्यसमा मैले मेरो व्यक्तिगत हिसाबले भन्छु एउटा विशेष दूत हुनु पर्यो सचिव हुनु पर्यो मानवाधिकारवादी हुनु पर्यो त्यसमा एउटा कानुनविद पनि हुनु पर्यो किनभने हामीले के अरे वार्ता गर्दाखेरि यिनले कानुनविद पनि राखेका छन् ह्युमन राइट्सको पनि राखेका छन् नि त हाम्रो तर्फबाट किन राख्न नपाउने पाउनुपर्छ नि त यी समग्र एउटा युनाइटेड पर्मानेन्ट डाइलग टोली नेपाल सरकारले गठन गर्नुपर्छ बल्ल त्यो टोली यहाँ आएपछि त्यो टोलीसँग बेलायत सरकारले वार्ता गर्ने हो गर्नको उपस्थित हो जबसम्म पर्मानेन्ट टिम राम्रो खालको टिम नेपाल सरकारले गठन गरेर पठाउँदैन तबसम्म यो राजदूत लेभलको यो सचिव लेभलको चाहिँ लेभलमा हामी बैठक बसेर यो एकान्ले सुन्यो अरू कान्ले खायो त्यसको उदाहरण 3 वर्ष 13 दिन पुग्यो हो त्यसले गर्दाखेरिमा समस्याको समाधान यहीँनिर छ त्यसरी गर्न सकिन्छ अब हेर्नुहोस् फेरि म त एउटा भोकाटल कर्ता हो म के अरे ज्यान माया मारेको मान्छे हो धन सम्पत्ति सबै माया मारेको मान्छे योलाई चाहिँ दबाब दिनको लागि गोर्खा टास्क फोर्स एनआरएम गर्छ हाम्रो समन्वयमा के हुनु पर्यो भने हामी जहिले पनि जिटिएनको बैठक भन्छौँ दाजु दूतावासमा जान्छौँ छैन त्यसले गर्दाखेरिमा अब आउने बैठकहरूमा तपाईँहरू पनि प्लिज उपस्थिति भइदिनु जिजेनभित्र राजदूतसँग के छलफल हुन्छ त तपाईँहरू पनि त्यसमा समन्वय गर्नु पर्यो नि त हुन्छ हामी तपाईँहरूसँग एकता गर्छौँ भन्नुहुन्छ फेरि जिजेनको बैठकमा तपाईँहरू जानु भएन भने त त्यो त बोलीको ओजन भएन नि त हो त्यसले गर्दाखेरिमा एकताको विकल्प छैन एनआरएन भन्नुहोस् टास्क फोर्स भन्नुहोस् आइसिसी भन्नुहोस् के भन्नुहुन्छ भन्नुहोस् तर हामी एकता भएर राजदूतावासमा जाउँ राजदूतसँग छलफल गरौँ छलफलमा सही निर्णय आएन भने त्यहाँ हामीले धरना दिन सक्नुपर्छ हाम्रै अगाडि राजदूतले हटलाइनमा फोन गरोस् परराष्ट्र मन्त्रालयमा हाम्रै अगाडि उहाँले चाहिँ इमेल चलाओस् गोर्खाको माग यो छ गोर्खाले हामीलाई छाडेन काम गर्न दिएन लो के गर्नुपर्छ भनेर राजदूतले उसको टाउको बगाल चाहिँ परराष्ट्रलाई फाल्नु पर्यो परराष्ट्र मन्त्रालयको अन्डर कमान्डमा चाहिँ मैले अघि नै भने कानुनविद ह्युमन राइट्सदेखि लगाएर एउटा चाहिँ उच्च स्तरीय पर्मानेन्ट वार्ता टोली गठन गर्नु पर्यो त्यति गरिएन भने तपाईँहरू जति नै गराउनुहोस् जति नै घुम्नुहोस् यो कालले सुन्छ यो कालले अब अरू केही प्रश्नहरू छ भने म जवाब दिन तयार छु मैले भाषण गर्न लागि 3 दिन दिँदा पनि सकेको त्यसले गर्दाखेरि म यहीँ सभापतिज्यू प्रमुख अतिथिज्यू साहबहरू बधाई सम्पूर्ण नमस्कार 1962 सालको कुरा हो मेरो कम्पनीको कमान्डर घोरासँग झगडा थियो साथले उसले के भने मलाई भन्दाखेरि आमा चक्करको गाली लगाए त्यसपछि तँलाई तेरो देशको सरकारबाट किनेर ल्याएको नुकुरी गर्ने सेवा गर्न नेपालमा अभियान गएँ अभियान गरेँ संयुक्त राष्ट्रसँग गएँ बेलायतमा आएर मुद्दा लडेँ बेलायतमा आएर मुद्दा लडेको अब यहाँ तपाईँहरूले प्रधानमन्त्रीले कुरोसँग काम गरेन माननीय सांसदजीले काम गरेन प्रधानमन्त्रीसँग भेटे भन्नु सबभन्दा पहिला तपाईँको जन्मभूमि हाम्रो जन्मभूमि नेपालको अवस्था भनेको विचित्र
अहिले सबको सरकार वैधानिक हो कि होइन भन्ने कुराको प्रश्न चाहिँ यहाँलाई कहाँ भने नेपाली भूमिमा भूतले सैनिक क्यान राखेर नेपाली नागरिकलाई बहुराष्ट्रिय सीमामा पठाएर छिमेकी राष्ट्र चीन लगायतको विषयमा नेपालसँग विपरीत सम्बन्ध भएको हुँदा राष्ट्रसँग युद्ध लड्न पठाएर नेपालले कार्बन सत्ता सम्पन्न राष्ट्रको संवैधानिक सरकार भन्नुहुन्छ। नेपाल सरकारले सार्वभौम राष्ट्रको संवैधानिक सरकार हो भन्नको लागि नेपाली नागरिकलाई भारतीय सेनामा पठाएर छिमेकी राष्ट्र चीनसँग युद्ध लड्न पठाउने मेरो नीति हो भन्न सक्नु पर्छ। त्यो त नेपालको नीति त होइन, त हिजो नीति हो। 1962 सालमा चीन र भारतको बिचमा युद्ध भयो, लम्बिएन, एकता सिद्धि हो, उसले वास्तव राख्यो। अब चीन र भारतको बिचमा मात्र युद्ध भयो भने 50,000 भारतीय सेनाको गोर्खालाई बहादुर गोर्खा भनेर छिमेकी राष्ट्र चीनसँग युद्ध गर्दैन। त्यतिखेर चीनले नेपाललाई छिमेकी राष्ट्र हुने माया गर्दा युक्रेन बनाइदिन्छ, यतिमा छ हाम्रो देशको विचित्रको अवस्था। प्रधानमन्त्रीले काम गरेन, उसले काम गरेन, मैले यसो भने यो भइरहेको छ। अब हाम्रो सेवा जुन देशमा हामीले सेवा गरेका छौँ, जुन देशलाई हामीले कर्म हुने भनेका छौँ, हाम्रो सेवा नै विचित्र गरेको छ। अब तपाईँहरूले यहाँ त्रिपक्षीय सम्झौता कुरा गर्नुभयो, सेवा कहाँ छ त्रिपक्षीय सम्झौता? नेपाली नागरिकलाई बेलायती सेनामा ल्याउने सम्बन्धमा नेपाल सरकार र बेलायत सरकारको बिचमा एक पक्ष देखिने राणाकालीनमा मौखिक सहमति गरेर दिन त बेलायती सेनामा पठाएको र विश्वयुद्धमा बहादुर कहलिएका गोर्खाहरूको तल भत्ता पेन्सन थिएन भन्ने प्रमाण हो। 13,000 नेपाली नागरिक ढिसीगत अकाउन्ट पाउने तिनीहरूको डकुमेन्ट हेरेर प्रष्ट हुन्छ नि। त्यसपछि गोर्खाहरूलाई गोर्खा ब्रिगेडमा कसरी राखेको, कुन हालतमा राखेको भन्ने कुराको 30 सेप्टेम्बर 2008 भन्दा पहिलोको गोर्खा पोलिसी हेर्नु पनि प्रष्ट हुन्छ। त्यस कारणले 30 सेप्टेम्बर 2008 बेलायत सरकारले नेपालीहरूलाई तलबै दिएन र हाम्रो सेवाको हैसियत के हो भन्दाखेरि हवाई काण्डले देखाइदियो नि। हवाई काण्डमा एकजना मेजरसँग झगडा गर्दाखेरिमा 111 गोर्खाहरूलाई खानु बेलायत संसदमा कुरो उठ्दैन, नेपालको त्यहीबाट हाम्रो हैसियत के हो भन्ने कुरा यहीँबाट बुझ्नुहोस् तपाईँहरूले। र पेन्सनको सवाल, ब्रिटिसलाई पेन्सन दिनु इच्छा छ भने बाध्य गर्नुपर्ने कुरा हो यो पनि, हामी किन बुझ्दैनौँ यस्तो कुरा? पेन्सन पनि बाध्य गरेर बिचु मिलाउने हो। ब्रिटिसलाई दिन इच्छा छ भने त पेन्सन दिइहाल्छ नि उसमा। त्यस कारणले हाम्रो देश र हाम्रो सरकार र बेलायतको बिचमा आधिकारिक वार्ता हुनै सक्दैन यो विषयमा। लिखित रूपमा एउटा एक शब्द छैन। विश्वयुद्धमा मारिएको गोर्खाहरू के अरे उसमा गैर कानुनी र रेसियल जेनोसाइडमा पर्दछ गोर्खाहरू। हामीले त्यहीबाट गोर्खा स्मारक ट्रस्ट बनाएर ब्रिटिसको प्रधानमन्त्रीलाई त्यहाँ उद्घाटनमा बोलायो भने सङ्गठन फर्छ। अब बेलायतमा नेपालमा जाउँ, अहिलेसम्म बेलायतको प्रधानमन्त्रीले नेपालमा कुरा टेकेको छैन। नटेक्नुको अर्थ नेपाललाई सार्वभौम सत्ता मान्दै मान्दैन। नजाउँ, बेलायतको सार्वभौम सत्ता राजमाको जनताको रक्षाको लागि युद्ध लड्दा मारिएको गोर्खाहरूको सन्दर्भमा निर्माण गरेको समाधि उद्घाटन गर्न किन नजाने? संसारले थुक्छ। त्यही आपदमा हामी फसाउने भनेर गोर्खा समाधि निर्माण गर्न लाग्यौँ हामीले।
No, you sampanna bhayo bhane ta deshle ta ke hamlai chha ta bitauni ho. त्यसकारणले यसलाई कुनै पनि हालतमा सम्पन्न गर्न दिन हुँदैन भनेपछि नेपाल सरकारलाई ठाडो आदेश दिएको हुनाले नेपालको राज्य कोषबाट 8 करोड रुपियाँ निकासा गरेर गेसोबाट चाहिँ के अरे अतिक्रमण गरेर इन्जिनियर बिनाको प्राविधिक बिनाको गुणस्तरहीन निर्माण गरी त्यो अहिले खण्डार बनाइदिएको छ. त्यस कारणले हामीले भनेका छौँ नेपाल सरकार भनेको नेपालको प्रधानमन्त्री भनेको ब्रिटिस आर्मीको गोर्खा मेजर हो. गोर्खा मेजरको जागिर कहिलेसम्म रहन्छ भन्ने कुरा कमानीको हातमा हुन्छ. त्यस कारणले नेपालको प्रधानमन्त्रीको जागिर पनि नेपाल सरकार कतिखेर दुईटिएको सरकार किन ढल्छ के अरे बहुमतको सरकार किन ढल्छ सरकार आफ्नो खुसी ढल्छ. 2007 सालदेखि नेपालमा जे जति अमूल परिवर्तन भयो चाहे त्यो 17 सालको घटना चाहे दाहडुङ्गा हत्याकाण्ड हो चाहे दरबार हत्याकाण्ड हो यसको पछाडि देखा आफू देखा नपरे विश्व ब्रिटिसको विश्वविख्यात चाहिँ गुप्तताको हात छ. यो विषयतिर भएर कुरा पनि ऊ हुँदैन र त्यो पेन्सनको बारेमा तपाईँले आग्रह गर्दै नगर्नु किनभने ब्रिटिसलाई पेन्सन दिन इच्छा भयो भने यो बात त गर्ने कुरै होइन प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू र विद्युतवर्गहरू र यहाँ पाल्नुभएका सम्पूर्ण गोर्खाका प्रतिनिधिहरू र हाम्रो पत्रकार साथीहरू हाम्रो नवनिर्वाचित हाम्रो अध्यक्ष बहिनी र धेरै यहाँ पत्रकार साथीहरू आउनुभएको छ र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यो सन्ध्याकालीन अभिवादन गर्न चाहन्छु. किन कसरी जान सकिन्छ भने मैले एकता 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 भन्दा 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 म एक्लै भए बुझ्नुहोस् है. किनभने एकता भन्ने मान्छे एक्लो हुन्छ. चापलुसी गर्ने मान्छेको धेरै मान्छे हुन्छन् तर काम गर्ने कुरा कम गर्ने मान्छेहरू पनि एउटै एक्लै हुन्छ. त्यस कारणले गर्दा यहाँ मैले संविधानमा संशोधन गर्नुपर्ने कुराहरू दुईटा देखेको छु. एउटा दलित भन्ने शब्द संशोधन गर्नुपर्छ र जनजाति भन्ने शब्द संशोधन गर्नुपर्छ. तपाईँहरूले जनजाति नभन्नुहोस् हामी सबै नेपाली एउटै भन्नु को छ जनजाति. जनजाति भनेको अर्थ थाहा छ तपाईँहरूलाई. आफैले आफैले दोस्रो दर्जाको नागरिक बनाउँदै हुनुहुन्छ जनजाति भनेर तपाईँ. हामी नेपाली हौ गोर्खा. त्यस कारणले गर्दा सबैजना एउटै भएर जानुपर्ने हुन्छ र हामी स्पष्ट छौँ. गोर्खाहरू चाहिँ गोर्खाको नामले बेलायत पठाइएका नेपालीहरू हुन्, नेपाली नागरिक हुन् र सधैँभरि नेपाली नागरिक नै रहन्छन्. याद गर्नुहोस् है. नेपालको आफ्नो सम्मानका निम्ति उनीहरूलाई नेपाली नागरिक हुन् भन्ने कुरा स्पष्ट गर्न जरुरी छ र हामीहरू पूर्ण रूपले यो कुरामा सहमत छौँ र म ऐक्यबद्धता जनाउँदछु. चाहे नारायण होस् चाहे गोर्खा होस् चाहे तपाईँहरू पढ्न आउनुभएको छ विद्यावारिधि प्राप्त गर्नुभएको छ तपाईँहरू नेपाली हुनुहुन्छ कि आफ्नै देशको नागरिकता फेरि लिनको लागि फेरि लडाइँ गर्नुपर्ने हामी स्वयं शुद्ध नेपालीहरू हौ. होइन भने किन होइन भनेर त्यो कुराहरू बेला आएको छ नेपाल सरकार. किन भने के हाम्रो देश देखाइदिऊ हाम्रो वर्ग देखाइदिऊ. होइन भनेदेखि हामीलाई कुनै पनि अधिकारबाट वञ्चित गर्न नेपालको कुनै पनि सरकारले अधिकार त्यो पाउँदैन. त्यसैले हामी एक भएर जानुपर्छ. बाँकी रह्यो अबको राजदूतको कुरा. राजदूत पनि राष्ट्रको प्रतिनिधि भएर आएको होस् भनिकन हामीले कामना गरौँ. कुनै एउटा पार्टीको झोले पार्टीको प्रतिनिधि भएर राजदूत आउँछ भने
त्यो पार्टीको मात्रै भजन गाउँछ, तपाईँ हाम्रो नेपालीहरूको विश्वमा कोही पनि भए पनि उसले हाम्रो हितको निम्ति काम गर्दैन भन्ने कुरा साबित भइसक्यो। लन्डनमा आठवटा राजदूतहरू आइसके, अहिलेसम्म हुन्छ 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 मात्रै भने तर केही पनि भएको छैन, हो कि होइन? भएको छैन। हामी पनि तीन वर्ष 13 दिन भयो अघि हाम्रो मेरो सहकर्मी अनसन गर्दा धनज्यूले भन्नुभयो हरेक नेता आउँछन् अनि एयरपोर्टमा जान्छौँ हामी गोर्खा प्रतिनिधिहरू, माला लगाइदिन्छौँ, खुट्टै ढोका बाजा गर्छौँ, होटलमा लगेर राख्छौँ, दुनियाँभरको गिफ्टहरू दिन्छौँ, खै त के भयो? त्यस कारणले अब कुरा मात्रै नगरौँ, हामी काम गरौँ। कसरी गर्ने? उहाँ सांसद मेरो प्रदेशको हुनुहुन्छ, म पोखरामै जन्मिएर पोखरामै हुर्केको, मेरो प्रदेशको हुनुहुन्छ अनि उहाँसँग म भन्छु तपाईँको पार्टीलाई पनि तपाईँले भन्नु पर्यो काम गर्नुहोस्, हुन्छ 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 मात्रै भनेर नहल्लाउनुहोस्। नेताहरूको काम अहिलेसम्म के छ थाहा छ? हुन भन्दैनन्, हुने चाहिँ कहिले होइन, अहिलेसम्म खै त भएको अब के गर्नु पर्यो हामीले भने कारण देखाउनु पर्यो नि त उनीहरूले हामीलाई। अनि अघि हाम्रो पदमजीले भन्नुभयो के अरे पेन्सनको चाहिँ बातै हुँदैन, किन हुँदैन? बात त हुनुपर्छ, छलफल हुनुपर्छ, त्यसरी त हामी तिनजना ज्यानको बाजे लगाएर हुनपर्छ भनेर चाहिँ बस्यौँ त। अनि हामीलाई पत्र पनि दिएको छ कि त्यो हुनपर्छ, हामीले समाधान गर्छौँ गोर्खाको समस्या भनेर दिएको छ, तर 3 महिनामा सकिन्छ भनेको कुरा 3 वर्ष 13 दिन भइसक्यो सकिन, यो पनि नेपाल सरकारकै बाधा छ। त्यस कारणले म तपाईँसँग यो भन्छु, हामी सम्पूर्ण विश्वमा रहेका नेपालीहरू एक हुन जरुरी छ, चाहे पढाइको माध्यममा आउनुभएको, चाहे भर्ती भएर माध्यममा आउनुभएको, चाहे काम गर्नको लागि आउनुभएको, विभिन्न कुराको लागि आएको छौँ नि त हामी विदेशमा, किनभने देशमा रोजगारै छैन, बाध्य भएर आउनुपर्छ। त्यस कारणले गर्दा एकपटकको नेपाली सधैँ नेपाली हुन्छ, हुँदैन भने पनि के कारण छ? त नै यहाँ नबस, यो सिटमा त बस्ने योग्यको छैन भन्न तपाईँ र मैले त्यो हैसियत राख्नु पर्यो, गएर टेबल ठटाउनु पर्यो, त्यसपछि मात्र पाउँछ, नत्र भने हजुर हजुर भनेर पाउनेवाला चाहिँ छैनौ। हस्, धन्यवाद, जय हिन्द। म चाहिँ मेजर उदय बहादुर गुरुङ है, गोर्खा पेन्सन इन्डस्ट्री ग्रुपको के अरे रिप्रेजेन्टेटिभ भएर आएको आज है। के अरे अहिले किन के अरे सरकार चाहिँ यो ब्रिटिसको सरकार अहिले अब यो हिउँदै के अरे बर्खे बिताले उस भएको, फेरि सरकार पनि परिवर्तन होइन, अनि अब के अरे नेपाल सरकार थाहा छ तपाईँहरूलाई, अघि मेरो जुद्ध र के अरे मेरो ठिकेन्द्र साहब पनि भन्नु सक्नुभयो, तर त्यो म भन्दिनँ। के अरे अब अर्को चाहिँ हामीलाई आशा छ के अरे तपाईँहरूले के अरे एकताको लागि मद्दत गर्नुहुन्छ भनेर, अनि यत्रो के अरे तपाईँहरूले समय खर्च आउनुभयो है, त्यसको लागि धेरै धन्यवाद है। हामी एक आपसमा सबै भाइ भाइ नै हो, मद्दत गर्नै पर्छ है, मद्दत नगरिकन के अरे सफल हुँदैन है। यहाँ नै भन्नुहोस्, जेसुले भन्नुहोस् के अरे दिवस पहिला चाहिँ गोर्खालीको युजमा तपाईँहरूले पुस दिनुहोस् है, नागरिकदेखि लिएर सबै कुरामा, तर आखिरी लास्टमा भाइ भाइ नै हो है, एउटा भाइले पाउने अर्को भाइले नपाउने है, अब त्यो पछि सङ्गीत छँदैछ, त्यो हुनाले चाहिँ पहिलो जोड चाहिँ तपाईँले पुस दिनु पर्यो भनेको। सरि म अलिकति उता गएँ, के अरे पेन्सनको कुरामा चाहिँ अब हामीले बाटाबाटै हुन्छ भने ठुलो उस राखेको छ होइन, अनि मेजर उदयबाट चाहिँ के उस भन्नुभएको छ भने यदि हामी पहिले पनि अब लड्ने भनेको यो अलिकति खासमा भन्यो भने यो के अरे सबै अलिक सेलाको सेलाको जस्तो थियो, तर के अरे ल अब पेन्सन लडमा मुद्दा हाल्ने भनेपछि फेरि हामी अलिकति चम्किएर जो धेरै हदसम्म आएको हो त्यस्तै हो। अब के अरे अनलक किन भन्नुपर्छ, विभिन्न कारणले गर्दाखेरि हामी के अरे जुन स्थितिमा छौँ त्यो चाहिँ अब विभिन्न परिस्थिति भएको कुराहरू हजुरहरूलाई जानकारी छँदैछ होइन, तर पनि हाम्रो यदि भएन भने लड्ने हाम्रो अन्नै छ है, गोर्खा पेन्सन इन्डस्ट्री ग्रुपको इक्वालिटीको लागि चाहिँ है, यति मात्रै भन्न चाहेँ। र तपाईँहरूले अब लड्नु किन सकिन्छ भने बुद्धि चलाएर नै होइन, नलडिकन नै मिलाउनको लागि तपाईँहरूले के अरे कल गरिदिनु पर्यो। आज जुन गोर्खा कास्ट बक्स र के अरे इन्टरनेसनल अब र नेसनलको जुन के अरे एनआरएन हुनुहुन्छ होइन, तपाईँहरूले पुस गरिदिनु पर्यो है, सम्पूर्ण समयमा चाहिँ नमस्कार सर, यो सम्बोधन समयको
2003 मा एनएलएनको जन्म भयो। 2003 मैले ब्रिटिस कन्ट्रोल सोसाइटी चाहिँ जन्मेको अनि नागरिकताको हामीले चाहिँ एउटा कुरा त हामीले लागेको थियो जुन ब्रिटिस गभर्मेन्टले हामीलाई सिटिजनसिप दिएको तर त्यो बेलामा केही पनि सजिलो लागेको अघि परीक्षा पनि त्यो कुरा भन्नुभयो अहिले आएर हामीले फर्केको छ अनि 1997 सालमा चाहिँ गोर्खाजहरूमा बेलायतमा सरी भयो कम्युनिस्ट त्यसपछि बल्ल हामी चाहिँ नानीहरू चाहिँ यहाँ जन्मियो यहीँ जन्मेको नानीहरू अहिले 27 वर्ष भएको छ उनीहरूको नागरिकता छैन तपाईँ हामी त सायद जुनै देशमा बसे तापनि नेपाल जाँदाखेरि त्यही नागरिकता देखाएर स्टिल नेपालको काम तपाईँको घर जग्गा यताउता सबै ब्याङ्क चलाउनु भएको छ तर त्यो 27 वर्ष पुगेको नानीहरू अहिले नेपालसँग कम्प्लिटली डिस्कनेक्ट छ उनीहरूले नेपाल सरकारले नागरिकता दिँदैन म अलिकति यङ त होइन तर हामी सफल भएको ग्रुपमा पर्छौँ त्यसमा चाहिँ अलिकति अध्यक्षजी यहीँ हुनुहुन्छ अनि हाम्रो चन्द्र सरको बारेमा मैले तपाईँको धेरै सुनेको छु गोर्खासको बारेमा अलिकति आइसिसीमा चाहिँ स्ट्रङली भोइस राख्ने र हाम्रो बारेमा बोलिदिने मध्येमा तपाईँको नाम हामीले सुनेका छौँ अलिकति हाम्रो चाहिँ होप पलाएको छ अल्दो हाम्रो नेपाल गभर्मेन्ट नेपालको स्थिति तपाईँ हामी सबैले थाहा छ त्यति पढाइ चढाइ राम्रो पोजिटिभ साइड डेफिनेटली छैन त्यही भएर हामी गरिब छौँ कमजोरी भइराखेको छौँ त्यसमा चाहिँ अलिकति अध्यक्षजीले चाहिँ फोकसिङ गरिदिनु होला हाम्रो नानीहरूको 27 वर्ष पुगेको सबै यहाँको ग्रेजुएट भएको गोर्खाहरूको नानी चाहिँ 98% ब्रिटिस ग्रेजुएटहरू छ नानी तर उनीहरूको नागरिकता छैन सबैले भन्छन् नेपाल लानु पऱ्यो बच्चालाई घर देखाउनु पऱ्यो चिनाउनु पऱ्यो रहन सहन आफ्नो संस्कृति सिकाउनु पऱ्यो भन्छ तर उसले नेपालमा गएर एउटा ब्याङ्क एकाउन्ट खोल्न सक्दैन घरमा बस्दाखेरि भिसा लिएर बस्नुपर्छ बाजे बजेसँग बस्न पनि यो एकदमै दुःख लाग्दो कुरा हो त्यसलाई चाहिँ अलिक भित्रैबाट मनन गरिदिनु होला र अर्को कुरा चाहिँ हाम्रो भूपहरूको पक्कै पनि सुन्नुभयो तपाईँले फरक छ भनाइहरू फरक छ कति कुरा फरक भएर पनि राम्रो भएको छ किनभने हाम्रो पेन्सनको केस चाहिँ युरोपियन कोर्टसम्म लग्यौँ तिनपटक हाइकोर्टमा हार्यौँ युरोपियन कोर्टमा गएर पनि त्यसको डिसिजन आएको छ र लास्टमा हामीले के भयो भन्दाखेरि अब हामीले लडाइँ गरेर लिटिगेसनमा चाहिँ गएर हुँदैन युरोपियन कोर्ट अफ ह्युमन राइट्समा गएर पनि 2016 सालमा लडेको हामी ब्रिटिस गभर्मेन्टको सोसाइटी नै हो यो बाटा चाहिँ हामी हुँदैन भनिपछि हामी चाहिँ बाटोमा गएको बाटोको लागि सुरुवात गर्नुभएको पुष्प दिदी र भन्दा यहीँ नै हुनुहुन्छ उहाँको कुरा धेरै थियो अब त्यो कुरा चाहिँ अलिकति आजको मिटिङले सायद सम्झिन सकेन समय अधिकारले गर्दा त्यसले गर्दाखेरि बाटोको जुन अघि अध्यक्षजीले पनि भन्नु 35 वर्ष बुझेको जवाब दिएको छ उहाँले दिनुभयो अनि हामी नेपाल गभर्मेन्ट म थ्रु चाहिँ पुरा मिलाएर चाहिँ ह्याम्बुडीमा पुगेको छ त्यसमा चाहिँ तपाईँहरूले नजर चाहिँ लगाइदिनु मिटोट बडी अघि नै अध्यक्षजीले भन्नुभएको छ र अरू पनि थुप्रै कुराहरू छन् तर मेरो चाहिँ अब यो समयको कारणले गर्दा म यति मेन्टेन गर्न चाहन्छु थ्याङ्क यू थ्याङ्क यू हामीले गइरहेको छ नेपाली नागरिकता जुन लिएको छ अध्यक्षज्यूले पनि लिएको जस्तो हामीले सोसियल मिडियामा लियौँ त्यसको अलिकति अर्थ चाहिँ हामीले बुझाइदिनु होला यसले चाहिँ अहिले किनभने हाम्रो एक दुईजना साथीहरू गएर गइरहेको छ नेपाली नागरिकता लिएर मार्फत कार्यालयमा जग्गा जमिन किनबेच गर्न पाइन्छ कि भनेर म पोखराको हो हाम्रो के भन्छ के यो चाहिँ रेकग्नाइज छैन यो चाहिँ डजन्ट वर्क भन्ने चाहिँ हामीले चाहिँ फिडब्याक पाएको छ त्यसको लागि हजुरले पनि ओके उठेर भने संशोधन फेरि म गर्दिनँ जसले गरिसक्नु भएको छ त्यही हो मेरो अब मैले दुईवटा कुरो छ मेन गरी यहाँ सोचेको होइन गैर आवश्यक नागरिकता अथवा हाम्रो एउटा भोक होइन अर्को चाहिँ हाम्रो वंशको नागरिकता निरन्तरताको कुरो छ नि पाउनुपर्छ भन्ने छ नि कसरी पाउने कसरी पाइन्छ भन्ने चाहिँ यहाँ अझै पनि खुलस्त छैन यहाँ हाम्रो लिडर्सहरूलाई भनेको हुन्छ त्यो मलाई लागेको छ एउटै कुरो भन्छु उहाँ किन उहाँ एउटा प्रतिनिधि हुनुहुन्छ नि हाम्रो संसद कानुन चेन्ज गर्ने एउटा व्यक्ति त उहाँ पनि प्रस्तुत हुनुहुन्छ नि त्यसैले गर्दा के भन्छु भने ल हाम्रो र अथवा द्विपक्षीय हुन्छ नि कुरो द्विपक्षीय कुरो नि होइन ल आज चाहिँ आलुको मात्रै तरकारी खाउँ न सिर्फ आलुको भने मान्यो कि नमान्यो डिस्कस गरे होइन ल हुन्छ खाउँ न त मान्यो होइन तर यसो उहाँले हेर्दाखेरि काउली पनि छ त्यो काउली चाहिँ हटाउनु त अनि आलुको खाउँ ल मजाले त्यो भने के हो त्यो भने के हो हामीले यहाँ वंशजको नागरिकता माग्दै तर हामी नै छौँ नै चाहिँ अहिले यहाँ बहिरावश्य नागरिकताको नायक लिएर बसेको हुन्छ यसरी कुन चाहिँ लाटा छ कुन चाहिँ सरकार कुन देशको लाटा सरकारले दिन्छ दुईवटा नियम एउटा व्यक्तिलाई यो सोच्नुपर्छ है स
सबैले यो सोध्नु है यो कुरा ओके ओके अर्को कुरो त फेरि अझै बताउँदै नि हाम्रो पूर्व मेरो सिनियर झन् भगवान् सोसरी हाम्रो सरहरू हुनुहुन्छ होइन दाइहरू उहाँहरू पनि संस्थापक भन्दाखेरि मलाई दुःख लागेको छ जस अब कुरो बुझिन्छ होला यो अभियानलाई हामीले के अरे टुङ्गो लगाइ छ चाँडै लाग्छ होला भन्ने आशा गरौँ न त भनेर के गर्नुपर्छ गर्नु नपर्छ थ्याङ्क यू सो मच थ्याङ्क यू एकदमै मार्जी कुरा गर्नुभयो र अब हामी के गरौँ भने डाक्टर बद्री केसीज्यूबाट भनेको कुराहरू हामीले एकदमै कान खोलेर सुनौँ है उहाँले हामीले अहिलेको धेरै भनेका छौँ उहाँले के कुराहरू भन्नुहुन्छ यो नागरिकता बारेमा पेन्सनको बारेमा उहाँले गर्न सक्ने कुराहरू एकदमै ध्यान दिएर सुनौ अध्यक्षज्यू धन्यवाद यस कार्यक्रमका अध्यक्ष तथा गोर्खा वर्गका टास्क फोर्सका अध्यक्ष नेतिन चन्द्र गुरुङज्यू हाम्रा प्रमुख अतिथि नेपालबाट आउनुभएका मधेस सरकारका मान्य दिदीज्यू मैले योभन्दा अगाडि धेरै पटक जुममा अनि विभिन्न फोरममा संवाद गरिसकेको यहाँहरूसँग अन्तर्क्रिया गरिसकेको मेरा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ मेजर बुद्धबहादुर गुरुङज्यू मेजर श्रीमद देवानजी पदमबहादुर गुरुङजी भर्खरै जानुभयो धनबहादुर गुरुङजी पुष्पाजीसँग पनि हामी एउटा फोरममा सँगै थियौँ थर्केबहादुर राणाजीसँग पनि म जुम कार्यक्रममा सँगै थिएँ काउन्सिलर लक्ष्मीबहादुर गुरुङसँग त म एनआरएनमा धेरै अगाडिदेखि काम गरिरहेको छु चमुदीका अध्यक्ष थियो अनि हाम्रो यो टास्क फोर्सको सेक्रेटरी प्रकारको हुनुहुन्थ्यो मिडियाबाट आउनुभएका सम्पूर्ण साथीहरू मुख्य गरेर विमला सेनजी तेनजीको अध्यक्ष युटीको नवीन पोखरेलज्यू राम रावलजी दिलीप श्री अधिकारीज्यू मैले कसैको नाम सुटाएँ भने माफ गर्नुहोला सोमराज गुरुङज्यू र उपस्थित सम्पूर्ण साथीहरू सबभन्दा पहिला म हार्दिक नमन गर्न चाहन्छु हाम्री आमा नन्द कुमारी गुरुङज्यूलाई किनभने सबै कुरो सुरु हुन्छ आमाबाट नै हामी कुराहरू गरिराखेका छौँ नेपालको कुरा गरिराखेका छौँ नेपालसँग जोडिने कुरा गरिराखेका छौँ यी सबै कुराहरू चाहिँ हाम्रो सम्मान दिनुपर्ने देश र आमा हो म गैरावासी नेपाली संघको स्थापना कालदेखि नै सम्झिन चाहन्छु अघि पनि साथीहरूले भनिसक्नु भएको छ वास्तवमा यो एनआरएनको सबै रूपरेखा विधानदेखि लिएर कसरी सञ्चालन गर्ने भन्ने कुरो सबै कुरो दुई तिन वर्ष रसियामा छलफल हुँदा पनि पहिलो मिटिङ योग्यमा नै त्यसमाथि पनि यहाँ गोर्खाहरूसँग नै मिटिङ गर्नुपर्छ भनेर पहिलो मिटिङ सन् 2003 मलाई जाँचो लाग्छ यहाँको गोर्खा रेस्टुरेन्टमा भएको थियो त्यो कारणै यहाँको सम्मानको लागि त्यो कारणै चाहिँ 208 वर्ष अगाडिदेखि जुन सम्मान हामीले पाएका छौँ नेपाल सरकारले पाएका छौँ त्यो सम्मान यहाँको रगतको कारणले यहाँको लाखौँ नेपालीहरूले चाहिँ ज्यान गुमाएका छन् यो सबै शहीदहरूको कारणले गर्दा र यो तपाईँहरू नभइकन हाम्रो अभियान चाहिँ बलियो हुँदैन भनेर तपाईँहरूलाई अगाडि राखेर बाँकीहरूको अधिकार लिनको लागि त्यसरी चाहिँ अभियान सुरु गरेको हो यो कुरो कतैबाट लुकाउनु पर्दैन यो सही कुरा हो सत्य कुरा र बिचमा अभियानमा आउँदै गर्दाखेरि यहाँको कुराहरू ओझेल परे जस्तो लाग्छ तर संस्थाले के गरेका छैन क्याप्टेन हितमान गुरुङजीलाई म सम्झन चाहन्छु त्यसपछि लक्ष्मीबहादुर गुरुङ संस्था एनआरएन भनेको भोलिन्टियर संस्था हो भोलिन्टियर संस्थामा हामी सबैले चाहिँ बराबर समय दिन सक्छौँ सक्दैनौँ सबै एजेन्डाहरू अगाडि आउँछन् आउँदैन तर गोर्खाको एजेन्डालाई चाहिँ संस्थाले सधैँ प्रमुख एजेन्डाको रूपमा राखेर गएको कुरो म सधैँ दोहोऱ्याउन चाहन्छु म व्यक्तिगत रूपमा गोर्खाको एजेन्डालाई प्राइमेरीमा आफू गोर्खा नभए पनि म आफू योग्यमा नबसे पनि यसलाई चाहिँ प्राइमेरी एजेन्डाको रूपमा किन राखेर गएको छु भने जहाँ गए पनि गोर्खाली भनेर बहादुर भनेर सम्मान गर्ने चाहिँ कुराहरू तपाईँले मलाई त्यति लाउनु भएको हो अनि मैले तपाईँलाई पनि दिन सक्ने कुरो मैले गर्नुपर्छ संस्थाले गर्नुपर्छ भनेर त्यो चाहिँ सधैँ मेरो लागि चाहिँ प्राइमेरी इस्युको रूपमा रहँदै आएको छ अब आज दुईवटा मुख्य कुराहरू छन् यो तपाईँको अगाडि उभिने अध्यक्ष आधिकारिक अध्यक्ष हो कि होइन भन्ने कुरो पनि तपाईँहरूमा बिचबाट आएको छ यहाँ भएको एनआरएन आधिकारिक हो कि होइन भन्ने कुरो पनि तपाईँहरू बिचबाट आएको छ त्यस कारणले म स्पष्ट रूपमा भन्न चाहन्छु साथीहरू एनआरएनए 2000
तीनदेखि सुरु भए पनि 2013 मा परराष्ट्र मन्त्रालयमा दर्ता भएको विदेशमा बस्ने सबै नेपालीहरूको संस्था एनआरएनए एउटै मात्रै छ। संस्थाको अभियानमा दौडानमा विभिन्न घटनाहरू भए होला, विभिन्न चाहिँ एक्सिडेन्टहरू भए होला, तर पनि संस्था एउटै छ। ती सबै कुराहरूलाई म धेरै कुरा भन्न चाहन्न। अस्ति भर्खरै मात्रै सर्वोच्च अदालतको फैसलाले प्रजातान्त्रिक ढङ्गबाट चुनावबाट आएको कमिटि नै वैधानिक हो भनेपछि म तपाईँको अगाडि उभिएको छु। 14 अप्रेलमा हाम्रो टास्क फोर्सले गठन गरेर टास्क फोर्सले पहिला नै मलाई तपाईँ आउनुपर्छ भनेर यहाँ कार्यक्रम गरेको थियो, तर 3 अप्रेलमा त्यही सर्वोच्च अदालतको योभन्दा अगाडिको निर्णयले हाम्रो वैधानिकतालाई प्रश्नवाचक गर्यो कि भन्ने कुरो थियो र परराष्ट्र मन्त्रालयले हामीलाई चिठी लेखेपछि हामी साँच्चीकै चुप लगाएर बस्यौँ। म काठमाडौँमा 4 महिना हुँदा पनि 1 दिन पनि म एनआरएनएको अफिस गइनँ, किनभने हामी न्युट्रलिटी हुनुपर्छ। अदालतको चिठी अदालतको फैसला अथवा चाहिँ परराष्ट्रको चिठीलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ भनेर हामी हाम्रो अधिकार खोज्न गयौँ। जबरजस्ती हामीलाई दिनै पर्छ भनेर वैधानिक रूपमा चुनावबाट जितेर आएको टिम पनि हामी गयौँ। जहाँसम्म यहाँको एनआरएनको पनि म अझै स्पष्ट भन्न चाहन्छु, यहाँको एनआरएन हितकाजी गुरुङले लिड गर्नुभएको संस्थाले नै यहाँ वैधानिक रूपमा हाम्रो सदस्यता बाँडेको छ। 22 जुलाईमा हितकाजी गुरुङ जितेर निर्वाचन भएर आइरहँदाखेरि यहाँ अर्को संस्था थियो, तपाईँहरूले देख्नुभएको छ, यो कुरा लुकाएर लुक्दा पनि लुक्दैन, तर त्यही प्रेम गुरुङजीले मै वैधानिक हो भनेर प्रेम घाले मै वैधानिक हो भनेर उच्च अदालतमा मुद्दा दिनुभएको, पाटन उच्च अदालत, ती कुराहरू तपाईँहरूबाट लुकेका छन्। पाटन उच्च अदालतले यसरी जबरजस्ती सड़कबाट आउने सबैलाई चाहिँ वैधानिकता दिन सकिँदैन भनेर वैधानिकता नदिएको अवस्था पनि छ। यो कुराहरू तपाईँले जान्नुपर्छ। त्यस कारणले कोसँग कुन एनआरएनएमसँग डिल गर्ने अथवा कुन नेतृत्वसँग डिल भन्ने कुरो क्वेसनै छैन। केन्द्रको एनआरएन र यहाँको एनआरएनको विषयमा मैले चाहिँ स्पष्ट रूपमा बताएँ जस्तो लाग्छ। अब यहाँ मुख्य 2 फण्डामेन्टल कुराहरूमा आज हामी छलफल गरिरहेका छौँ। हाम्रो इक्वल पेन्सन मात्रै नभएर इक्वल सम्मानको कुराहरू हामी गरिरहेका छौँ। यो पेन्सन त पछि आएको यसको आर्थिक पक्ष हो। आजभन्दा 209 वर्ष अगाडि जब सन्धि भयो त्यो सन्धि हुँदाखेरि आजको परिवेश र त्यो व्यवहारको परिवेश फरक थियो। हाम्रो राष्ट्र एउटा राष्ट्रको रूपमा आउन सकेको थिएन, त्यस कारणले हामीले हाम्रो राष्ट्रले स्पष्ट रूपमा हाम्रो नागरिकको विषयमा धारणा राख्न नसकेको कारणले गर्दाखेरि हामीले डिस्क्रिमिनेसन फेस गर्नु पर्यो। 100 वर्षसम्म चाहिँ हामीलाई यहाँको गभर्मेन्टले उनीहरूको सिपाही र हाम्रो सिपाही बस्ने ठाउँ फरक थियो, खाजा खाने ठाउँ फरक थियो, राशन फरक थियो, सबै चिज फरक थियो, तर हाम्रो सरकारले त्यो आवाज उठाउन सकेको अवस्था थिएन। बिस्तारै पहिलो विश्वयुद्धमा लड्यो, दोस्रो विश्वयुद्धमा लड्यो, नेपालीहरूले नलडेको ठाउँै छैन। त्यो मलेसियामा होस् अथवा चाहिँ ब्रुनाईमा होस् अथवा चाहिँ अर्जेन्टिनामा होस् अथवा चाहिँ अस्ति भर्खरै चाहिँ अफगानिस्तानमा होस् अथवा इरानमा होस् इराकमा होस् जहाँसुकै होस् हामीले नलडेको ठाउँै छैन। हामीले हाम्रो रगतले हाम्रो बहादुरताले यिनीहरूको चाहिँ के अरे सार्वभौम सत्ता जोगाएको छ, बेलायतको सार्वभौम सत्ता जोगाएको छ, नेपालको होइन, तर पनि यो यिनीहरूले चाहिँ हामीलाई आफ्नो अधिकार दिँदैन। हेर्नुहोस् त पछिल्लो युद्ध हेर्नुहोस्, युक्रेनमा पनि रसियामा पनि फरक फरक देशका नागरिकहरू लड्न पुगेका छन्। म के मात्रै एउटा भन्न चाहन्छु भने त्यहाँ 1 वर्ष मात्रै सर्भिस गर्दाखेरि त्यहीँको नागरिक सर सम्पूर्ण अधिकार दिन्छ, किन त्यहाँ लालाइट भएर सम्पूर्ण मान्छेहरू गएका छन् भन्दाखेरि जसले त्यो माटोको लागि रगत बगाएको हुन्छ त्योभन्दा ठुलो नागरिक को हुन्छ। यहाँ ब्रिटिसको लागि चाहिँ हामीले रगत बगाउँदाखेरि हामीले पूर्ण नागरिक बन्न नसक्यौँ। 15 वर्ष चाहिँ जागिर खाएर 15 वर्ष चाहिँ हजारौं मान्छे आफूसँगै लडेको सिपाहीहरू आफूसँगै चाहिँ सँगै बन्दुक हानेका मान्छेहरू तपाईँहरूले गुमाउनु भएको छ, त्यो हामीले त कथामा सुनेका छौँ, फिल्ममा देखेका छौँ। अनि त्यही भएर आर्थिक सिपाहीलाई चाहिँ पेन्सन पनि दिन नमाने, अनि त्यो कुरा हाम्रो सरकारले बोल्न नसके त्यस्तो पनि सरकार हुन्छ यहाँ म भन्न चाहन्छु। त्यस कारणले यो क्वेसन राख्ने भनेको नेपाल सरकारको प्रधानमन्त्री स्तरमा राख्ने हो। प्रधानमन्त्रीले भन्नुपर्छ, प्रधानमन्त्रीले अर्डर दिनुपर्छ परराष्ट्र मन्त्रीलाई
र परराष्ट्र मन्त्रीले सुरुमा यहाँको परराष्ट्र मन्त्रीलाई फोन गरेर भन्न सक्छ गर्छ चिठी लेख्नुपर्छ त्यसपछि मात्र तलबाट काम सुरु हुन्छ हामी चाहिँ हाम्रो आवाज चाहिँ तल तल मात्रै गुन्जाइरहेका छौँ समस्याहरू तल तल मात्रै राखिरहेका छौँ त्यस कारणले म यहाँबाट के भन्न चाहन्छु भने तपाईँहरूको हरेक मुद्दामा हाम्रो एकीकृतता छ हाम्रो साथमा योभन्दा अगाडिका धेरै कार्यक्रमहरूमा तपाईँहरूले हामीलाई विश्वास गर्नु भएन भर परेन के भयो एनआरएनको कार्यक्रम होइन हामी त एनआरएन होइनौँ अथवा चाहिँ त्यो एनआरएनले चलाएको अभियान र हाम्रो अभियान फरक कुरा हो भनेर भन्नुभयो एनआरएन भनेको विदेशमा बस्ने सबै मान्छेको चाहिँ साझा संस्था हुनसक्छ मध्य पूर्वमा फरक इस्यु छ हुनसक्छ अमेरिकामा फरक इस्यु छ युकेमा फरक इस्यु छ युकेमा पनि पिएमओ पिपल अफ नेपाली अरिजिन यहाँ आएर फर सिभिलमा आएर चाहिँ नागरिकता लिनेर अनि तपाईँहरू लड्न आएर विपक्षी तन्त्रमा सम्झौताबाट नागरिकता लिने फरक फरक इस्यु मैले भनिहालेँ हामी चाहन्छौँ कि तपाईँहरूको इस्युलाई प्राइमेरी इस्यु बनाएर लग्यो भने हामीलाई फाइदा हुन्छ एनआरएनलाई फाइदा हुन्छ संस्थालाई फाइदा हुन्छ हाम्रो एजेन्डा छिटो आउँछ हामी सबैलाई भनेर मागेको नागरिकता चाँडै आउँछ भनेर अझ हामी तपाईँहरूको एजेन्डालाई अगाडि लिएर जान चाहन्छौँ त्यस कारणले पनि तपाईँहरूको एजेन्डालाई हामी अगाडि लिएर आउँछौँ र सँगै जानको लागि मैले अनुरोध गरेँ यो समान पेन्सनको कुरा मैले अगाडि नै भनिसकेँ समान पेन्सनको लागि वार्ता गराउनको लागि जुन 35 बुधाहरू भएका छन् ती 35 बुधाहरू हामीलाई पनि दिनुहोस् र अर्को मलाई एकदमै धन्यवादजीले भनेको कुरा मन पर्यो त्यो वार्ताहरूमा हाम्रो टास्क फोर्सको मेम्बर किन नहुनु हाम्रो टास्क फोर्सको मेम्बर त्यहाँ भयो भने मात्रै अथवा चाहिँ हाम्रो टास्क फोर्सको चेयर त्यहाँ भयो भने मात्रै त्यहाँ के भइरहेको छ भन्ने कुरो हामीलाई थाहा हुन्छ अनि त्यसपछि हामी तुरन्त चाहिँ यी मुद्दाहरू नेपाल सरकारसँग राख्न सक्छौँ अस्ति भर्खरै मात्रै मेरो परराष्ट्र मन्त्रीज्यूसँग हाम्रो भेट भएको थियो र पहिलो एजेन्डा तपाईँले भने पनि नभने पनि म यो एजेन्डाको विषयमा तपाईँहरूको समस्याको विषयमा तपाईँले अनसन बसेको विषयमा त्यो हङकङबाट छुट्टिएर आएपछि हाम्रा 27 अगाडिदेखि हाम्रा बालबच्चाहरूले यहाँको मात्रै नागरिकता पाएको विषयमा म जानकार छु त्यस कारणले कुनै पनि एउटा फोरम मैले बाँकी राखेको छैन जुन फोरममा मैले तपाईँहरूको विषयमा आवाज उठाएको नहोला र अगाडिका दिनहरूमा पनि आवाज उठाउँछु भन्ने यहीबाट तपाईँहरूलाई चाहिँ स्मरण गर्न चाहन्छु हामी चाहिँ हाम्रो एजेन्डाहरू पनि नागरिकताको निरन्तरता नै हो अहिले नागरिकताको निरन्तरताको चेयर यहाँ बसिरहनु भएको छ हाम्रो एजेन्डा पनि एकचोटिको वंशजको नागरिकता सधैँ रहिरहनु पर्छ भन्ने नै हो तर टेक्निकल रूपमा हामीले यो आवाज उठा आइरहँदाखेरि नेपालका राजनीतिज्ञहरूले तपाईँले पनि भन्नुभयो यो कुरालाई सुन्दै चाहेन किनभने हामी हाम्रो सोच कन्जर्भेटिभ सोच थियो परापूर्व कालदेखि नै दिन हुन्न भन्ने सोच थियो तर यो संविधान आउँदाखेरि हामीले विभिन्न ट्याक्टिस लगाएर सम्पूर्ण राजनीतिक पार्टीका नेताहरूलाई विभिन्न रूपले चाहिँ कन्भिन्स गरेर आर्थिक सामाजिक र सांस्कृतिक अधिकार सहितको नागरिकता भन्ने कुरो हामी संविधानमा आउन सक्यौँ यहाँलाई लाग्ला गोर्खा धर्ममाथि चाहिँ त्यो आर्थिक सामाजिक सांस्कृतिक अधिकार राख्दा धेरै थका भयो भन्ने लाग्यो त्यो होइन त्यो चाहिँ एउटा पहिलो स्टेप मात्रै हामीले एकैचोटि दियो भने सबै दिए नदियो भने केही पनि नदियो भने हातमा केही पनि पर्ने अवस्था थिएन त्यस कारणले पनि त्यो बेलामा हामी आर्थिक सामाजिक र सांस्कृतिक अधिकार सहितको नागरिकता लिनको लागि हामी तयार भएका र स्पेसली हामीले नराखेको राजनीतिक अधिकार बिनाको भनेर नराखेको स्पेसली हो किनभने त्यो बेलामा पनि हामीले त्यो ना यो बाहेकको भनेर नराख्नुहोस् भनेर हामीले भनेका थियौँ र त्यो नराखेको कारण चाहिँ कुनै न कुनै बेला पूर्ण अधिकार सहितको वंशजको नागरिकता र राजनीतिक अधिकार सहितको नागरिकता हामी माग्छौँ र हामीले पाउँछौँ भन्ने भन्नको लागि त्यो बेलामा स्पेस राखिएको हो अब नागरिकता ऐन आयो नागरिकता ऐनमा अहिले गैर आवासीय नेपाली नागरिकता भन्ने पनि एउटा कमसे कम नागरिकता पनि आएको छ नागरिकताको प्रकारहरूमध्ये गैर आवासीय नेपाली नागरिकता आएको छ र मैले र कुल आचार्यजीले 16 अक्टोबरमा पहिलो पटक सम्माननीय प्रधानमन्त्रीको हातबाट नागरिकता लिएका छौँ हामी विदेशमा बस्छौँ हाम्रो अधिकार नेपालमा माग्नको लागि एकदमै गाह्रो छ यहाँ बसेर नेपालमा लबी गर्न एकदमै गाह्रो छ
त्यस कारणले पहिला नारी त लिइहालौँ, नारी त लिइसकेपछि अधिकार त बन्छ भनेर हामीले त्यो अधिकार हाम्रो अधिकारहरू डिफाइन नहुँदैखेरि नागरिकता लिएको त्यो सत्य कुरा। आजको दिनमा नेपाल सरकारले हामीलाई अधिकार दिन नखोजेको होइन, त्यो भ्रममा पनि नपरौँ। तपाईँले मैले पाएको नारी त मैले स्वेच्छाले बुझाएको हो, तपाईँमा पनि अधिकार छ बुझाउने र नबुझाउने। मैले स्वेच्छाले मैले विदेशी नागरिकता लिइसकेको छु, आजको देशमा विदेशी नागरिकता लिएर हिँड्छु र मैले आफ्नो स्वेच्छाले नागरिकता बुझाएको, यसमा क्लियर हुनुपर्छ। र साथीहरू अब यो गैरावास नेपाली नागरिकता आइसकेपछि त्यसको अधिकार के रहेछ भनेर हामीले कानून आयोगसम्म, गृहमन्त्रीसँग, गृह मन्त्रालयसम्म, कानून मन्त्रालयसम्म 3 वर्ष अगाडिदेखि चाहिँ छलफल गर्दै आएका छौँ। कुन कुन कानून सच्याउनु पर्छ भन्ने विषयमा पनि छलफल गर्दै आएका छौँ र 9 वटा कानूनहरू सच्याउनु पर्ने देखियो। अब ती सबै 9 वटा कानूनहरू एकैपटक सच्याउन सम्भव पनि छैन, नेपालको पोलिटिकल स्थिति तपाईँलाई थाहा छँदैछ। त्यस कारणले अब हामीलाई आजको दिनमा त्यो नागरिकता लिएर नेपाल जाँदाखेरि साँच्चीकै भिजा लिनुपर्ने स्थिति छ, साँच्चीकै ब्याङ्क एकाउन्ट खोल्न नपाउने स्थिति छ, जग्गा पास नहुने स्थिति छ। मैले फेरि पनि दोहोऱ्याएर भने त्यो हामीले अधिकार दिन नखोजेर होइन, कानून नआइसकेको कारणले गर्दाखेरि हो। तर त्यसको एक्जिट पोइन्ट, त्यसको समाधान के हो भनेर हामीले गृह मन्त्रालयसम्म अस्ति भर्खरै कुरा गरेका छौँ। गृहमन्त्रीज्यूले नेपाल सरकारको कानूनविदहरू राखेर नेपालको सबै राजनीतिक पार्टीहरूको चाहिँ अधिवक्ताहरू राखेर अब कसरी चाहिँ एउटै विधेयकबाट यो हाम्रा सबै समस्याहरू समाधान गर्न सकिन्छ भनेर बारम्बार हाम्रो छलफल भएको थियो। अस्ति भर्खरै पनि म नेपालबाट आउनु अगाडि छलफल भएको छ र अब एउटै विधेयकबाट त्यो विधेयक गृह मन्त्रालयले क्याबिनेटमा लान्छ र क्याबिनेटले एनआरएन डिए भन्दा अगाडि नै कमसेकम यी आज हामीले देखेका तत्कालीन समस्याहरू समाधान हुने गरी विधेयक आउँछ भनेर सम्माननीय प्रधानमन्त्री ज्यूले समेत हामीलाई आश्वासन दिनुभएको छ र त्यसमा हामी लगी गर्दै जान्छौँ। अब अर्को कुरो के हो भने हामी यसैमा गिभअप गरेको हो त, हामीलाई यो नागरिकता पुग्यो त 2072 हाम्रो कारणले संविधान संशोधन भएको होइन, नेपालको त्यो बेलाको विद्यमान राजनीतिक कारणले संविधान संशोधन नयाँ संविधान आएको, त्यो कुरा प्रष्ट छ। त्यसपछि अस्ति आएको नागरिकता ऐन पनि तपाईँ हामीलाई एनआरएनलाई नागरिकता दिनुपर्छ भनेर आएको हो र होइन, नेपालमाको अन्य नागरिकहरूलाई नागरिकता ऐन संशोधन गर्नुपर्छ भनेर आएको र त्यही बेलामा हामीले एनआरएन नागरिकता हाल्न सफल भएका हौँ। 2072 संविधान संशोधन हुँदाखेरि त्यही अपर्च्युनिटीलाई हामीले जेन गरेर एनआरएन नागरिकताको विषयमा के हाल्न सकेका र तपाईँहरूलाई सबैले थाहा छँदैछ, हामी हरेक दिन जस्तो नेपालको न्युज फलोअप गर्छौँ र नेपालकै राजनीतिक स्थिरताको लागि अब 2 ठूला ठूला पार्टीहरूले सबै पार्टीहरूको सहमतिमा फेरि संविधान संशोधन गर्नेछ, गर्नेछन् भन्ने कुरा हामीलाई लगभग सबैले बुझेका छौँ, समाजले बुझेको छ। भनेपछि त्यो किन हुँदैछ भन्दाखेरि पोलिटिकल स्ट्याबिलिटीको लागि त्यो संविधान संशोधन हुँदैछ र नागरिकताको कुरो पनि एनआरएन नागरिकताको कुरो पनि त्यो पोलिटिकल कुरा हो, त्यस कारण पनि त्यो पोलिटिकल कुरामा अब संविधान संशोधन हुँदाखेरि एनआरएनहरूलाई पनि गैर आवासीय नेपालीहरूलाई पनि पूर्ण अधिकार सहितको नागरिकता दिनुपर्छ भनेर तपाईँ हामीले लबी गर्छौँ र यो सम्भव छ। किन सम्भव छ भनेर पनि म भन्न चाहन्छु साथीहरू, अहिलेको नेपालको मात्रै नभएर विश्वको बदलिँदो स्थितिमा जुन देशमा नागरिक बस्छन् त्यो देश मात्रै नभएकन, भौगोलिक मात्रै नभएकन, जहाँ जहाँ त्यसका नागरिकहरू छन् त्यसले त्यो देशको राजनीतिमा असर पार्दो रहेछ, त्यो स्पष्ट रूपमा हामीले देखेका छौँ। नेपालको विद्यमान चुनावमा भित्र भोटर चाहिँ नेपालका मात्रै भए पनि भोट कसलाई हाल्ने भनेर डिसिजन चाहिँ बाहिरको मान्छेले गरेको जस्तो हामीलाई लाग्छ, राम्रो प्रभाव पारेको जस्तो हामीलाई लाग्छ र नेपालका ठुला साना सबै राजनीतिक दलहरूले के कुरो चाहिँ बुझ्नुभएको छ भने र बुझाउनु पर्ने के कुरा छ भने नागरिक भनेको आजको दिनमा बोझ होइन, नागरिक भनेको आजको दिनमा चाहिँ देश समृद्ध बनाउनको लागि एसेट्स हो, त्यो गहना हो, त्यो सम्पत्ति हो र जब जब नागरिकहरूले अधिकार वञ्चित गराइन्छ तब तब देशले घाटा हुन्छ, उनीहरूको र पार्टीलाई घाटा हुन्छ भन्ने कुरो देखिसकेका छन्, बुझिसकेका छन् र 80 लाख भन्दा बढी नेपालीहरूलाई, 80 लाख भन्दा बढी नागरिकहरूलाई
राजनीति गरेकाबाट वञ्चित गरेर बाँकीले मात्र देश बन्दैन र त्यो पार्टीले र देशलाई घाटा हुन्छ भन्ने कुरो स्पष्ट भइसकेको छ। यसै कारणले पनि अब पूर्ण अधिकार सहितको नागरिकता हुन्छ पाइन्छ र तपाईँ हामीले चाहिँ त्यही अनुसार लबी गर्नुपर्छ भन्ने कुरा पनि मैले राख्नु चाहन्छु। अब समय कम भएको कारणले गर्दाखेरि मैले मुख्य मुख्य इस्युमा मैले बुझे जस्तो लाग्छ, गोर्खा भने जस्तो लाग्छ, गोर्खाको इस्यु भनेको पोलिटिकल इस्यु हो, डिप्लोमेटिकल इस्यु मात्रै होइन। यो चाहिँ नेपालको डिफेन्स मिनिस्ट्री र यहाँको डिफेन्स मिनिस्ट्रीले गर्ने कुरा होइन, डिफेन्स मिनिस्ट्रीले त इस्यु राख्ने कुरा हो, त्यसपछि अनि वार्ता गर्ने भनेको चाहिँ डिप्लोमेटिक वार्ता गर्ने हो, फरेन मिनिस्ट्रीले वार्ता गर्ने हो र फरेन मिनिस्ट्रीलाई वार्ता गर भनेर सम्बन्धित सरकारले सम्बन्धित प्रधानमन्त्रीले यहाँको प्रधानमन्त्रीले आफ्नो परराष्ट्र मन्त्रीलाई र नेपालको प्रधानमन्त्रीले आफ्नो परराष्ट्र मन्त्रीलाई दिने निर्देशन हो र त्यो निर्देशन हामी नेपालको तर्फबाट दिलाउनको लागि तपाईँहरूसँगै हामी चाहिँ पढ्छौँ। नेपालको सरकारले आफ्नो नागरिकहरूको हक र अधिकारको लागि यो देशले दिएन भने युएनमा आवाज उठाउन सक्नुपर्छ, दुई देशको बीचमा कुरा राखेर सकेन भने अन्तर्राष्ट्रिय स्थल छ त्यहाँ चाहिँ कुरा राख्न सक्नुपर्छ र त्यहाँ कुरा राख्नको लागि पनि हामीले दबाब दिनुपर्छ र यी सबै कामको लागि हामी नथाकिकन कहिले नथाकिकन तपाईँहरूसँगै साथ हुन्छ भन्ने कुरा पनि म यहाँलाई फेरि पनि प्रतिबद्धता देखाउन चाहन्छु। अब एनआरएन डे 11 अक्टोबरमा आउँदैछ, 11 अक्टोबर भनेको दसैँको बेला परेको कारणले गर्दाखेरि हामी अक्टोबरको तेस्रो साता नेपालमा जम्मा भएर एनआरएन डे मनाउँदैछौँ र एनआरएन डे के को लागि मनाउँदैछौँ, कार्यक्रम के को लागि गर्दैछौँ भने एनआरएनमा पनि विभिन्न समस्याहरू आएका छन्। चार वर्षमा एकदमै संस्था चाहिँ रोलर कोस्टर जस्तो कहिले माथि जाने कहिले तल आउने कहिले असन्तुष्ट पक्षहरू हुने भएका छन्, त्यस कारण हामी हाम्रो संस्थामा पनि के छ त असन्तुष्ट हाम्रो साथीहरूको एकै ठाउँमा राखेर एकताको अधिवेशन त्यहाँ चाहिँ छलफल गर्न चाहन्छौँ, वृहत रूपमा छलफल गर्न चाहन्छौँ र त्यही छलफलमा गोर्खाको एजेन्डालाई पनि मुख्य रूपमा राखेर तपाईँहरूसँग छलफल गर्नको लागि म तपाईँहरूलाई आजकै यसै मञ्चबाट चाहिँ निमन्त्रणा गर्न चाहन्छु पहिलो र त्यो सकिना साथै हामी प्राइम मिनिस्टर र फरेन मिनिस्टरसँग तपाईँहरूको कुरालाई लिएर गएर फेरि व्यक्तिगत रूपमा प्राइम मिनिस्टरसँग भेटेर व्यक्तिगत रूपमा फरेन मिनिस्टरसँग भेटेर कसरी तपाईँहरूको समान पेन्सनको मात्रै नभएर अनि यो बच्चाहरूको इस्यु नागरिकताको इस्यु यावत इस्युहरू छन्, मुख्य कुरो चाहिँ लडाईँमा गोरे मर्दाखेरि गोरेको चाहिँ रगत बग्ने पानी बग्ने हुँदैन, त्यो गोरेको रगत र हाम्रो रगत एउटै हो, त्यो गोरेले जति योगदान दिएको छ त्योभन्दा बढी योगदान हामीले दिएका छौँ किनभने उसले त उसको देशको लागि दिएको छ हामीले अरूको देशको लागि दिएका छौँ, त्यस कारणले पनि हाम्रो यो इज्जत र सम्मान हुनको लागि हामी तपाईँहरूको आवाजलाई अगाडि बुलन्द गरेर लान्छौँ भन्ने प्रतिबद्धता गर्दै विधान धन्यवाद। तपाईँहरू मगर चाहिँ म चाहिँ गएँ होइन, थ्याङ्क यू सो मच अतिथि हुनुहुन्छ। तपाईँले थाहा होला नि त होइन 2077 कानुन के अरे एनआरएनको विषयमा होइन, अहिले 64 कुरोहरूमा 70 क्यु निश्चित निकालिसकेको छ नि त होइन, सबै थाहा छ हो, त्यसो भए त्यसले खारेज गरेर चाहिँ यो अहिले तपाईँले भनेको 2067 है के खारेज गरेर 2067 एनआरएनको नियम चाहिँ खारेज गरिदिनु सक्नुहुन्छ ल, थ्याङ्क यू म गएँ, थ्याङ्क यू सबैलाई। अब यसै भएर गोर्खाली चाहिँ अब नभने हुन्छ मेरो लागि चाहिँ है, गोर्खाली हरायो जाने मेरो भोलि कार्यक्रमका सदस्य सभाध्यक्ष एनआरएनका एकजना स्थापना कार्यका अभियन्ता आदरणीय सदस्य लगायत नेतागणहरू ट्रान्सहरू सबैमा हार्दिक अभिनन्दन गर्न चाहन्छु, नमस्कार। हिजो अपेर भइसकेको छ, नेपालदेखि आउनुभएको पत्रकार साथीहरू हुनुहुन्छ, सर्वप्रथम त यो अवसरका निमित्त हृदयदेखि हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु, धेरै कुराहरू बुझ्ने सिक्ने र आफूलाई अपडेट गर्ने मौका प्राप्त गरेको छु। यो गोर्खाको आन्दोलनमा हिजोदेखि यो एजेन्डालाई उठाउने थुप्रै साधक प्राप्त गर्ने अग्रजहरूदेखि सबैलाई म सम्झिन चाहन्छु
र यो आन्दोलनमा न्यायको आन्दोलन, यो मानव अधिकारको आन्दोलन, यो समानताको आन्दोलन र यो डिग्निटीको आन्दोलनमा जो जसले आफ्नो ठाउँबाट धेरै भूमिकाहरूले भाग गर्नु सुरुवातदेखि अहिलेसम्म अन्तिममा आएर अनसन आमरण बस्ने सत्ताइसले धनबहादुर गुरुङ, पुष्प राणा घले, ज्ञानराज राईदेखि अहिले वार्ताको टेबलमा बसेर टास्क फोर्सको काम गरिरहेको सबै जसले आफ्नो ठाउँबाट सकारात्मक परिवर्तनको निम्ति योगदान दिन्छ त्यहाँदेखि यहाँसम्मका सबैलाई सम्मान र सम्झना गर्न चाहन्छु। थुप्रै विषयहरू आएका छन्, मैले धेरै भन्ने भन्दा पनि मैले धेरै कुरा सिकेर आफूले बुझेर त्यसलाई ग्रहण गरेर आफूले जुन ठाउँमा आफ्नो जे सामर्थ्यले भ्याउने त्यो ठाउँमा उठाउने र त्यहाँ पदकर्मी लिनुपर्ने विषय हो जस्तो मलाई लागेको छ। यहाँ धेरै अध्यक्षले पनि धेरै कुरा भनिसक्नु भएको छ, मलाई यहाँ धर्मबहादुर गुरुङजीले पठाउनु भएको चिरिकेटोमा एकदम बडो पेचिलो प्रश्न छ, नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो कि होइन, यदि होइन भने 209 वर्षदेखिको यो पेचिलो मुद्दालाई हो भने किन आफ्नो ठाउँबाट समाधान गर्नेखेरि सार्थक पहल कदम किन लिँदैन भन्ने लेख्नुभएको छ, अरू थुप्रै यसको डाइमेन्सनमा कुराहरू आएको छ। म चाहिँ बागलुङबाट प्रतिनिधित्व गर्ने एउटा प्रदेशको प्रदेश सभाको सदस्य हो, मेरा पनि आफ्ना सीमितताहरू छन्, तर म जुन पार्टीलाई प्रतिनिधित्व गरेर नेपाली काङ्ग्रेसलाई प्रतिनिधित्व गरेर त्यहाँबाट निर्वाचित भएर आएको छु, त्यो पार्टीको फाउन्डिङ फादर नेपालको फर्स्ट इलेक्टेड प्राइम मिनिस्टर बिपी कोइरालालाई के भन्नुहुन्थ्यो भने राष्ट्रियता भनेको वास्तवमा राष्ट्र भनेको वास्तवमा माटो होइन जनता हो, पहिला फिलोसोफिकल एङ्गलबाट विषयलाई हेर्नुपर्छ भन्ने मलाई लाग्छ। सिटिजन सेन्ट्रिक भनेको नागरिकलाई केन्द्रमा राखेर राष्ट्र नागरिक भनेको राष्ट्र कल्पना गर्न सकिँदैन भन्ने कुरा, भन्दा त्यो बोर्डरलेस सोसाइटिजको कुरा, बााउन्डलेस सोसाइटीको कुरा, त्यो बृहत्तर ह्युमेनिटीको बृहत्तर अवधारणाहरूलाई त्यसको जगमा स्कुलिङ गरिरहने गरिरहेको एउटा पार्टीको सदस्य भएको हुनाले हामीले चाहिँ संसारभरि सिटिजन सेन्ट्रिकबाट यो विषयहरूलाई सोच्नुपर्छ, ह्युमन राइट्सको एङ्गलबाट सोच्नुपर्छ भन्ने त्यसको दार्शनिक मान्यता अब त्यसैको त्यसैलाई फलोअप गर्दै आउँदै गर्दाखेरि चाहिँ तपाईँहरूले उठाउनु भएको एजेन्डा कुनै यति धेरै पेचिलो बन्नुपर्ने, यति धेरै सल्भ दिनै नसक्ने गरी यति लामो तपाईँहरूले लड्नुपर्ने विषय हो भन्ने मलाई लाग्यो। किनभने यो हामी लिबरल भ्यालुजको एङ्गलबाट विषयलाई हेर्नुपर्छ, लिबरल थटबाट हेर्नुपर्छ, त्यो धेरै यो थुप्रै समस्याहरू पनि आयो भने कन्जर्भेटिभ एङ्गलबाट कन्जर्भेटिभ फिलोसफी थटबाट सोच्दै गर्दा यो थुप्रै समस्याहरू आएको हो, यसको जरामा त्यहाँनिर पुग्यो भने हामी ठिक ठाउँमा पुग्न सक्छौँ जस्तो मलाई लाग्छ। अब ऐतिहासिक प्रमाणका आधारमा, तथ्यका आधारमा जति पनि कुराहरू यहाँ राख्नुभएको छ थुप्रै, मैले त्यो नेपालमा लिटरेचर फेस्टिभलमा हुँदै गर्दा केही सेसनहरू हेरेको थिएँ, लाउरेनीका कथाहरूको कुरा अथवा झलक सुवेदीले लेख्नुभएको गोर्खासको एउटा सम्पादन गर्नुभएको एउटा किताबको कुरा, अरू विभिन्न ठाउँमा निस्केका केही डकुमेन्टहरू मात्रै त्यो सन्दर्भवश हेर्ने मौका पाएको थिएँ। अहिले मैले त्यो गरेँ सल्लाह भने कि कुनै यसको अफिसियल्ली जति पनि प्रमाणहरू आएको छ, जो कोही पनि यो विषयमा बुझ्न जान्न चाहनेले एक ठाउँमा कम्पाइल भएको जति पनि इभिडेन्सेसहरू छ त्यो तपाईँहरूले त्यस्तो केही बनेको छ भने थुप्रै आएको छ, तर एक एक ठाउँमा कम्पाइल भएर आइदियो भने धेरै मानिसहरूलाई बुझ्ने कुरामा पनि जति पनि इभिडेन्सेसहरू थियो त्यो सजिलो हुन्थ्यो भन्ने मैले यसो कानमा जिज्ञासा राखेको थिएँ, सायद आएको पनि होला मेरो नजरमा, मसँग नहुँदैमा त्यसलाई छैन भनेर भन्न मिल्यो। अर्को अब यससँग जोडिएर आउँदै गर्दा तिनवटा जति विषयहरू छ यहाँ अब लामो नगरौँ, तिनवटा जति विषय हामीले यो तपाईँले जे लडाईँ लडिरहनु भएको छ के लडाईँबाट केही प्राप्ति नै नभएको त निराश हुनुपर्ने अवस्था हो त, त्यो पनि होइन, तपाईँले आफ्नै वर्गले आफ्नै सङ्घर्षले थुप्रै चिजहरू प्राप्त पनि गर्नुभएको छ, सँगैमा यसमा राज्यको तर्फबाट र अरू सरकारवालाको तर्फबाट जुन खालको साथ र यसलाई निर्णायक बिन्दुमा पुर्याउनु पर्ने त्यसमा हामीले पाइएन कि भन्ने जे कुरा छ हिजो यसको यसका विषयमा जति सबै तर तप्कालाई जुन झगझगाउने यहाँले गरिरहनु भएको थियो, अब मलाई लाग्छ अबको समयमा यसलाई टुङ्गोमा पुर्याउनु पर्ने, सार्थक बिन्दुमा पुर्याउनु पर्ने बेला आएको छ जस्तो लागेको छ। किनभने नेपालमा अहिले पछिल्लो राजनीतिक परिवर्तनपछि जुन संविधान संशोधन सहितको राजनीतिक एजेन्डा बोकेर अब यो नयाँ राजनीतिक गठबन्धन निर्माण भएको छ, नयाँ राजनीतिक सरकार परिवर्तन सरकार बनेको छ, यसपछि चन्द्र घिमिरे सायद यहाँका निमित्त प्रस्तावित राजदूत हुनुहुन्छ, पर्सनली पनि दुई रुपियाँ करियर डिप्लोमेटबाट जानुभएको व्यक्ति त्यहाँ सम्भवत सम्झे सुनेर नभइकन हामीले होइन सम्भवत यहाँ एनआरसी बनेर पनि आउनुहुन्छ, हिजोका सबै फाइलहरूलाई उहाँले क्यारियर गरिदिन्छ र यसलाई चाहिँ तपाईँहरूले भनेको एकदम ठिक छ,
एकदम मलाई एकदम करेक्ट के लागेको छ भने परराष्ट्र मन्त्रीको लेभल मन्त्रालयको लेभलबाटै त्यो उच्च स्तरीय डेलिगेट्स नआएसम्म किनभने यो ट्राई पार्टी एग्रिमेन्टको कुरा पनि छ त्यस कारण यो हिजोकै हिस्टोरिक जति पनि डकुमेन्ट्सहरू छ त्यसलाई राखेर आवश्यकता पर्दा जसले भन्नुभयो जस्तै यो युएनसम्म जान सक्छ अन्तर्राष्ट्रियकरण हुन सक्छ भन्ने पोलिटिकल म्यासेज हामीले बुझिरहेको चाहिँ अब डिप्लोमेसीमा चाहिँ यो सङ्केत बडी ल्याङ्ग्वेज यस धेरै कुराहरूको अर्थ हुन्छ इन्डिया र अमेरिका के अरे चाइनाका बीचमा भइरहेको लफडा चाहिँ हेनरी किसिन्जरले कसरी गएर सल्भ गरेका थिए भन्ने इस्युजको हामीले पढिरहेकै थियो अनि त्यो लेभलको हुँदै गर्दा त्यसले त्यो अर्थ राख्ने खालको टिम बन्नुपर्छ र तपाईँले त्यसका निम्ति आधार भूमि बनाइदिनु भयो आधार भूमि फेरि हामी नेपालमा राजनीतिज्ञले सरकारले बनाएको होइन तपाईँको सङ्घर्षले त्यसको निम्ति आधारहरू बनेको छ र त्यो आधारलाई टेकेर अगाडि लैजाने क्रममा चाहिँ सबै सरकार होला यसमा एनआरएमदेखि तपाईँहरू सबैको अब जति पनि संस्था सङ्घ संस्थाहरू विभिन्न एजेन्डालाई प्रायोरिटी राखेर जति पनि गोर्खा संस्थाहरू बनेको छ त्यो सबैको सामूहिक पहल कदमी भयो भने अब चाहिँ यो टुङ्गो टुङ्गोमा पुग्न खोजेको हो कि भने जस्तो देखिन्छ त्यस कारण नथाक्नु होला किनभने यो आन्दोलन यो राजनीतिक आन्दोलन चाहिँ त्यस्तै हो पहिले काहीँ दुम प्राप्त भयो भने जस्तो सफलता प्राप्त भयो जस्तो हुन्छ फेरि शिथिल भएर जान लाग्यो कि जस्तो हुन्छ फेरि उठ्नुपर्ने हुन्छ रडिन्छ धुलो टकटकाउँदै फेरि उठ्नुपर्ने हुन्छ किनभने यो अधिकारको आन्दोलन हो त्यसमा त्यो त सजिलै एकाधमा लड्दा बित्तिकै ल सकिहाल्यो भन्ने कुरा हो भने अब हिजो धेरै लामो राजनीतिक आन्दोलनमा सहभागीका अग्रजहरूको त कथा छुट्यो होला हामी पनि त्यो 59, 62, 63 जनआन्दोलनमा 4-5 वर्ष पुरै त्यो सडकमा हिँडिरहेको कहिले काहीँ 10,000 जुन जुनको सभा हुन्थ्यो र अब त आयो गएर भनेर हुन्थ्यो अलि हप्ता दिन 10 दिन लागिसक्यो 50-60 जनामा सीमित भएर कहिले काहीँ मसाल पनि एउटा मान्छे बेलुका देख्ने गर्नुमा एउटा हातमा 2-3 मसाल बोकेर 5-6 मसाल बोकेर धेरै ठुलो जुलुस जस्तो देखाएर हिँड्नुपर्ने बेला हुन्छ त्यस कारण आन्दोलनमा अभियानमा एकले अर्काको साथीहरू एकदम फुट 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 भएर एउटा सत्ताबाट फेरि अर्को बनेर अर्कोबाट अर्को बन्दा दिगदार पनि लाग्छ त्यो सबै अब यो एउटा हाम्रो सामाजिक सांस्कृतिक हुर्काई हुर्काई हाम्रो नेपालीपनको आफ्नो मिठोपना पनि छ हाम्रो आफ्नै खालको एकता र एकता भन्नेवाला पनि छ यो सबैले सबै खालका सत्ताहरूमा राजनीतिक पार्टीहरूमा सामाजिक सङ्घ संस्थाहरूमा सबै ठाउँमा हामीले भोगेर बिहोरेर हुर्किँदै आइरहेको हाम्रो यो जीवनशैली जस्तो बनिरहेको छ त्यस कारण यसबाट धेरै निराश भइहाल्ने बर्बादै हो भइहाल्ने पनि नगर्नु होला यति चाहिँ अब यो भाइहरूले यो सुन्दा पनि नगर्नु होला या हाम्रा हामी सबैले भोगिरहेको अनुभवको कुरा यहाँहरू अब यसलाई वाट इज टु बी डन वे फरवर्ड है मलाई उहाँसँग साहबले मेरो साहबले भनेको कुरा टेकेन्द्र साहब र हाम्रो जुद्ध सरले भन्नुभएको कुरामा म केन्द्रित हुन चाहन्छु उहाँहरूले अब आजमा हामीसँग उपलब्ध तथ्य र प्रमाणका आधारमा हामी कसरी अगाडि बढ्न सक्छौँ र भन्ने कुरा चाहिँ तपाईँहरूको जति सङ्घ संस्थाहरू भए पनि जति छलफलहरू भए पनि यो टास्क फोर्सको माध्यमबाट अथवा तपाईँहरू सबैले एउटा त्यो म्याग्ना कार्टा टाइपको भन्छ नि त्यो खालको एक्सन पोइन्टको कुराकानीहरू बनाउनु हो भने हेर्नुहोस् पोलिटिकल लिडरहरूलाई के अरे सैद्धान्तिक रूपमा सहमत भए पनि गर्नुपर्छ भन्ने कमिटमेन्ट भए पनि पूर्ण प्रतिबद्धता भए पनि वे फरवर्डका विषयमा कसरी हो त जाने कसरी यसलाई टुङ्गोमा पुर्याउन सकिन्छ भन्ने कुराको बाटो आएन भने त अल्मलिरहन्छ त्यो अहिले तपाईँले भने जस्तो ठिक छ भने संसदमा पनि गएर बोलिदिन्छ मिडियामा पनि भनिदिन्छ सबै ठाउँमा पनि हुन्छ तर काम भइरहेको त्यो विषयमा पनि सायद तपाईँहरूले भन्नुभएको जस्तो लिगल एक्सपर्टदेखि ह्युमन राइट्स एक्सपर्टदेखि अरू सबैको यहीँभित्र पहिला शब्द थियो नि एउटा गोलमेज सम्मेलन भने जस्तो आइरहन्थ्यो नि शब्द त्यो भने जस्तो मल्टी स्टेक होल्डर कन्सल्टेसनबाट तपाईँले त्यसको वे फरवर्डको बाटो निकाल्नु हो भने पनि हामी यस्ता मानिसहरूलाई पनि अरू सबैलाई पनि बोल्ने बेला उहाँले बताउनु भएको छ त्यो तरिका त्यो तरिकाबाट गयो भने साथै निष्कर्षमा पुग्न सक्छ भनेर भन्ने र सबैले त्यसमा होस्केमा हैसे गर्न सक्ने अवस्था बन्छ कि जस्तो मलाई यहाँनिर बस्दै गर्दा मलाई लागेको अब्जर्भेसन मैले यहाँको बिचमा सेयर गरेँ अब दोस्रो के एनआरएनले उठाइरहेको नागरिकताको इस्युजले वंशस्थ नागरिकताको निरन्तरताको कुराले यसलाई सम्बोधन गर्दैन अभियसली गर्छ त्यो ठाउँमा पुग्दै गर्दा होइन त्यो विषयमा अहिले अध्यक्षजीले भन्नुभएको जस्तो पछि अहिले सामाजिक सांस्कृतिक आर्थिक अधिकार सहितको जुन नागरिकता गरिरहेको छ नागरिकताको अभ्यासको विषय हामीले टेक्ने ठाउँ बनाउनका निमित्त लड्ने ठाउँ बनाउनका निम्ति अभ्यास गरिरहेका छौँ त्यो भन्नुभएको छ यो हुँदै गर्दाखेरि योभन्दा फरक ढङ्गले गोर्खाको विषय हल गर्न सकिन्न भन्ने विषय आएको छ मेरो विषयमा त यो हल गर्न सकिन्छ हल गर्न सक्नुपर्छ किनभने सानोतिनो कुराको कन्ट्रिब्युसन होइन सानोतिनो कुरै होइन अहिले त भारतको भारतीय सेनामा भर्ती त भारतले यो के भन्छ यो अग्निपथको इम्प्लिमेन्टेसन गरिसकेपछि विषयमा रोकिएको छ तर ब्रिटिसमा ब्रिटिसको भरमा त कन्टिन्यू नै छ
विभिन्न नेपालका विभिन्न राजनीतिक आन्दोलनले अघि तपाईँहरूले उठाएको भन्दा पनि एकदमै चर्को र कडा उठाएर यो पुरै हामीलाई बोधवा मन्जुर बनाउन लिएर जाने बन्द हुनुपर्छ भन्ने आन्दोलनहरू उठेको थियो। माओवादी आन्दोलन पनि त्यो विषय उठाएको थियो, बेला बेलामा त्यो विषयहरू उठेको थियो। त्यो हुँदै गर्दाखेरि एउटा विशिष्ट परिस्थिति बाबुराम भट्टराईको मैले सुनौँ भन्न खोजेको, किन भन्न खोजेको भने त्यो एजेन्डा उठाइरहेको प्रधानमन्त्रीको अहिलेको विश्लेषण के रहेछ त त्यो सुनौँ भन्न खोजेको, तपाईँको कुरा सुनिसकेपछि सुनौँ भनेर मैले खास सुन्न खोजेको थिएँ। त्यहाँ भन्दाखेरि अहिलेको वस्तुगत परिस्थिति यथार्थ त्यस्तो त्यसको रियलाइजेसनका आधारमा प्र्याक्टिकल भएर अगाडि बढ्ने सन्दर्भमा पनि त यो विषयहरू आएको छ, उहाँहरूको पनि त्यस हिसाबको विश्लेषण छ। त्यसबाट जाने सन्दर्भमा पनि गोर्खाकोलाई विशिष्ट अधिकार दिएरै वंशको नागरिकता निरन्तरता दिएर अगाडि जान सकिन्छ, यो कुरा त पहिलो प्राथमिकतामा रहनुपर्छ। रहँदाखेरि नेपाल राज्यलाई कुनै पनि घाटा छ जस्तो मलाई लाग्छ। अब अहिले त अघि भनेको जस्तो नागरिकको आधारमा राज्य कति कहाँ छ के छ भन्ने विषय सोधिन्छ। मैले अस्ति बिबिसी हिन्दी सेवा सुन्दै थिएँ, भारतको विदेश मन्त्री जयशङ्करलाई सोध्यो कि अहिले जताभावी अहिले नेपालमा गाउँमा ठाउँमा जहाँ गए पनि होइन त्यो सिटिसको मान्छे गइसक्यो बर्बाद भयो, युवाहरू गयो बर्बाद भयो, सबै सकियो भन्ने न्यारेटिभ हामीलाई त त्यो मानौ हामीले यो दुई तिन वर्ष बिस महिना जति भोगेर जनप्रति भएर आएको हाम्रै कारणले सबै देश गइरहेको छ कि हामी मात्रै जिम्मेवार हो कि भनेर पाली लाग्दो अवस्था जस्तो देखिन्छ। जयशङ्करलाई नि त्यहाँ सारा मान्छेहरू बाहिर गएछन्, भारतमा पनि यस्तो छ, कोही बस्न चाहँदैन, युवाहरू बस्न चाहँदैन, के हो यो यो ब्रेन ड्रेन भइरहेछ भन्ने कुरा थियो। उनले मलाई मन पर्यो उनको इन्टरभ्यू, उनले के इन्टरप्रिटेसन गर्यो भने सुन्नुहोस् न इन्डिया सारा बाहिर गयो भने तपाईँ किन चिन्ता मान्नुहुनु भएको छ, इन्डियन सिटिजन एकजना गएर तपाईँको गुगलमा काम गरिरहेछ, माइक्रोसफ्टमा काम गरिरहेछ, अर्को विभिन्न ठाउँमा कम्पनीहरू खोलिरहेको छ, उद्यमशील बनिरहेको छ, संसारभरि सकेको छ भन्ने त इन्डिया इज एक्सपान्डिङ भन्ने एङ्गलबाट नि त सोच्न सक्नुहुन्छ नि त। त्यहाँ त्यहाँ गएर इन्डियन आइडिया इन्डियन त्यो आइडेन्टिटी जो त्यसलाई एक्सपान्सन गरिरहेको छ यसरी सोच्नुभयो भने त तपाईँले त्यसलाई समस्या देख्नु भएन नि त, त्यसलाई त तपाईँले स्टिल अपर्च्युनिटीको एङ्गलबाट पनि त हेर्न सक्नुभयो नि भनेर उनले व्याख्या गरिरहेको थियो। अब पोलिटिसियनले ल्याङ्ग्वेज मिलायो भनेर त्यति मात्र भनेर छोडिदिनु पनि सक्नुहुन्छ। अर्को आइडियामा हेर्नुहुन्छ भने त ग्लोबल सिटिजनसिपको कुरा गर्नुहुन्छ तपाईँले, एसडिजी दुईको विकास लक्ष्यमा 4.7 भनिदिन्छ, के अरे दुईको विकास लक्ष्यको 4.7 भन्छ ग्लोबल सिटिजनसिपको कुरा गर भन्छ होइन, युएनको महासभामा सबैले राष्ट्रहरूले आएर डिक्लेरेसन गरेको कुराकानीको संसारले सोचिरहेको त त्यहाँनिर छ, तर आफ्नो आइडेन्टिटीका निमित्त गर्छु भन्ने गर्दाखेरि फेरि यति यति धेरै हडल्सहरू बोक्नुपर्ने अवस्था छ। फेरि यो भनेर फेरि सबै चिज नामेल हुन्छ भन्न त म भन्न खोजेको पनि होइन। बाराको उहाँले अमेरिकाको राष्ट्रपति हुँदै गर्दा पनि त निश्चित रहेछ उनको अगाडि अफ्रिकी मुल्कका पहिलो अमेरिकी राष्ट्रपति भन्ने अफ्रिकी मुल्का भन्ने त छोडेन नि त, छोडे त उनको सुपर पावर अमेरिकाको प्रेसिडेन्ट जितिसकिसके पनि होइन अफ्रिकी मुलका पहिलो अफ्रिकी राष्ट्रपति भन्ने अफ्रिकी मूल भन्ने त्यागले त छोडेन होइन। अब यहाँ बिलाले भोगिरहेको तपाईँहरूले यहाँ प्रत्यक्ष भोगिरहनु भयो कि विषय भन्दा आफ्नो आइडेन्टिटीको कुरा, आफ्नो मातृभूमिको कुरा, थातहरूको कुरा यति सजिलै जाने कुरा यो रहेन। यसलाई मैले कन्क्लुड गर्न यति मात्र भनेर चाहेँ कि यसलाई लिबरल डेमोक्रेटिक फ्रेमवर्कबाट हामीले हेऱ्यौँ भने मलाई एउटा चाहिँ अघि यहाँ अलिकति हेमराज दाई डाक्टर साहबले भन्नु गर्दाखेरि मलाई अलिकति त्यो फर्कियो कि हामीले 72 संविधानमा त्यहाँभन्दा पहिलाको भन्दा अलिकति अझ बढी कन्जर्भेटिभ भएर किन आएछौँ त। तत्कालीन संविधानहरू भनेको डकुमेन्टहरू भनेको हेर्नुहोस् अब ढाट्नु हुँदैन, तत्कालीन राजनीतिक पावरको त्यो एग्रिमेन्ट राजनीतिक अवस्था जसरी मिलिटरीमा तपाईँको पावरको एग्रिमेन्टको कुरा हुन्छ त्यसै गरी त्यो त्यति बेलाको डकुमेन्टको त्यो तत्कालीन शक्ति सम्बन्धको एउटा दस्तावेज जसको कम्प्रोमाइजको डकुमेन्ट 72 संविधान तत्कालीन उपलब्ध राजनीतिक शक्तिहरूका बिचको अन्डरस्ट्यान्डिङ बुझाए हामी कहाँ दक्षिणतिरको सिमाना ओपन बोर्डरलाई देखाएर सिटिजनको विषयमा एकदमै यो कन्जर्भेटिभ हुनुपर्छ भन्ने ठुलो माइन्डसेट छ। न्यारेटिभहरू कस्तो कस्तो छ भने 62-63 पछि 40,00,000 भारतीयहरूलाई नेपालको नागरिकता बाँडियो हामीले पनि झुरुपको भोजहरू सुरुमा सुन्ने गर्दाखेरि अब तर डेटाले कुनै डेटाले त्यसलाई जस्टिफाई गर्दैन, कुनै डेटाले जस्टिफाई गर्छ कहीँ भेटिने छैन 40,00,000 भारतीयहरूलाई नेपालको नागरिकता बाँडिएको भन्ने कहीँ भेट्दैन, तर मान्छेलाई के हुन्छ झुरुप्पो उठाइन्छ त्यो कुरा देखाइदिएर अरू थुप्रै मानिसहरूलाई अन्यायमा पार्ने काम हुँदैन। त्यसरी हामी कहाँ हावा र यो हो हल्लाको कुराले एजेन्डाहरू हाइज्याकोले वस्तुपरक र फ्याक्ट बेस तथ्यपरक भन्दा कागले के अरे कान लग्यो भन्दा पनि कान आफ्नो कान छान्ने होइन कागको पछि पछि दौड्ने भन्ने जो उखान थियो त्यसले भनाइन्छ त्यो खालको पद्धति राजनीतिक एजेन्डामा सामाजिक एजेन्डा पनि त्यस्तो हामी छ। आजको दिनमा त अझ बढी सामाजिक सञ्जालको उपस्थितिपछि त झन् रे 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 भन्यो भने एकदमै धेरै चर्को जान्छ। मलाई यसो सम्झिन्छ कि त्यो ऋतिक रोशनले नेपालीहरू गोर्खालीहरूकै मन पर्दैन भनौँ भनेर काठमाडौँ फेरि काठमाडौँमा कति धेरै तोडफोड कति साथीहरूले मान्छे मरे
तपाईँले अस्ति भर्खर भर्नु भयो अरे अरे होइन अहिले उसले मैले भनेकै भने त म भन्यो अहिले भनेको भए पनि उसले पो भन्यो त त्यसरी कम्प्लेन गर्ने एउटा तरिका होला नि त है अन्त इमोसन्सको त्यो यो रे यो होलाको बजारमा डिटर्माइन हुने अवस्था पनि छ यो कुरामा पनि अझ तपाईँहरू जस्तो एकदम आफ्नो विशेषता हासिल गर्नुभएको यत्रो धेरै आन्दोलनबाट आफ्नै खालको अनेकन भोगाईहरू बुझाइहरू लिएर आउनुभएको पङ्क्तिले ग्लोबल्ली एनालाइन्ससँग जोडिएर प्लस नेपालको पोलिटिकल कम्युनिटीलाई यसलाई एकाकार बनाएर अब हामीले काम गर्यौँ भने यी थुप्रै उहा पुहा उकाली ओह्राले पछि रियलाइजेसनको फेजमा पुगेको हो कि पुरा नपुगेको हो भने केही बाँकी छन् भने पनि त्यसलाई पुर्याउन सकिन्छ कि हाम्रो जेनेरेसनसम्म आउँदै गर्दाखेरि चाहिँ आजको दिनमा ब्रेन ड्रेनको कुरा मात्र तपाईँले गरिरहनुहुन्छ भने ब्रेन गेनको मास्टर प्लान के हो भनेर हामीले हाम्रा लिडरहरूलाई हाम्रो पार्टीका फोरमहरूमा अरू ठाउँमा पनि त हामीले कुरा गर्न सक्ने आधार बनेको छ नि त 27 वर्ष पुगेको एउटा युवालाई युवतीलाई हाम्रो भाइ बहिनीहरू दिनेछन् उसले नेपालको नागरिकता दिन्छु कन्टिन्यू वंशको नागरिकता कन्टिन्यू गर्छु भनेर भन्दै जाँदा उसलाई नदिनुपर्ने आधार के छ भने हामीले पनि त त्यहाँनिर प्रश्न गर्ने ठाउँमा हामी पुगेका छौँ हामी प्रश्न गर्छौँ अर्को एजेन्डाले जसरी अघि त अघि रामचरण सरले यो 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 गरिरहेको थियो नेपाली नागरिकताको एजेन्डै संविधान सभाको के अरे समितिबाट संविधान सभाको समितिमा इन्डोर्सै भएको थियो नि छोडिदियो इस्युजलाई इन्डोर्सै गराउनुहुन्न कहाँ दुईवटा देशको नागरिकता हुन्छ भन्ने ठाउँबाट एक दुईजना सांसदले त्यहाँ एजेन्डा जोगाउँदै गर्दा अहिलेको हाम्रो पार्टीको महामन्त्री गगन थापाले रविन्द्र पाण्डे उहाँले जसरी नाम लिनु त्यो संविधान सभामा यसो एजेन्डा बचाउँदै गर्दा त्यो एजेन्डाले यहाँसम्म आउन सक्दो रहेछ भने कसैले त्यसको बिउ जोगाइदिइरहँदै गर्दा त अरिजन तपाईँले आजसम्म चुनाव आन्दोलनको समानताको यो खास गरी त म त यो यो बोर्डरलेस एजेन्डा हो भन्ने लाग्छ ह्युमेनिटीको ह्युमन डिग्निटीको यति ठुलो ब्रोडर एजेन्डाको बिउ तपाईँहरूले जोगाइरहनु भएको छ हामीलाई नि प्राउड फिल हुन्छ कि तपाईँहरूले सत्याग्रह बसेर अदालतमा मुद्दा हालेर अनेकौँ सङ्घर्षहरू गरेर पनि यसलाई जोगाइरहनु भएको छ र हाम्रो ब्रेक कुरामा ब्रेक गोर्खाली मात्रको कुरा होइन कि न्यायका निमित्त पनि अन्तिमसम्म पदाखेरि पनि यिनीहरू लड्छन् भन्ने कुराको आइडेन्टिटी पनि छ त छ त्यो प्राउडको कुरा पनि त हामीले कुनै ठाउँमा गएर भन्नुपर्दाखेरि हामीले भन्न पाउन सक्ने अवस्था बनेको छ यो कुरालाई अब चाहिँ यो के अरे त्यो गर्वको विषय मात्र नभएर नतिजा निकाल्नुपर्ने जुन ठाउँमा छ त्यसका निमित्त सबै सरकारवालाहरूलाई एक ठाउँमा लिएर भनेर लैजाने अवस्था अब बन्छ र बन्नुपर्छ संविधान संशोधनको विषय जाँदै गर्दै गर्दा अथवा तपाईँले नागरिकता अधिनियम 2063 को दफा 10 हुनुपर्ने परिवर्तनको जे कुरा गरिरहनु भएको छ त्यो दफा 10 को परिवर्तन गर्ने कुरामा पनि सबै एजेन्डामा एकैबद्धता प्रकट गर्न चाहन्छु र आफ्नो सामर्थ्य फेरि मैले अहिले सामर्थ्य भन्ने शब्दलाई प्रयोग ठाउँमै राखेको छु र मैले सैद्धान्तिक रूपमा पनि फेरि म यति कुरामा चाहिँ ढुक्क भन्न सक्छु फेरि मैले पार्टीगत कुरा पार्टीजन कुरा गरेर चाहिँ नगर्नु होला पार्टीहरूको कुरामा फेरि के अरे सैद्धान्तिक दार्शनिक कुराले नै फिलोसफिक कुराले नै डिटरमाइन गर्छ तिमीले कुन फिलोसफीलाई बोक्छौ कुन भ्यालुजलाई बोक्छौ भन्ने कुरा हामीले लिबरल भ्यालुजमा विश्वास गर्ने पोलिटिकल पार्टीको मेम्बर भएको हुनाले पनि हामीलाई चाहिँ यो यो विषयमा चाहिँ निर्धक्कका साथ तपाईँले भन्नुभएको जस्तो यो यो विषय नबोल तैँले यो संसदमा यो कुरा नबोल त्यो पार्टीको फोरममा नबोल भनेर धर्मबहादुर सरले भन्नुभएको जस्तो हामीलाई चाहिँ त्यो त्यो खालको हदबन्दी त्यो खालको कुरा रहँदैन बरु बोलेको कुरा कति टुङ्गोमा पुऱ्याउन सक्छौँ भित्रमा पुऱ्याउन सक्छौँ त्यहाँभित्र गर्नुपर्ने सङ्घर्षको च्यालेन्ज आफै ठाउँमा छ त्यहाँ फेरि धेरै ढाकछोप गरेर दुर्दिन आएर पनि हुँदैन आफ्नो सङ्घर्ष गर्नुपर्ने अर्को पाएको सँगै तर हामीले निर्भीकताका साथ यो एजेन्डाहरू उठाउन पाउँछौँ र यो तपाईँहरूसँग मैले रहने एउटा प्रतिबद्धता चाहिँ यो जे जति बुझियो बुझेको बुझिहाले बुझ्ने मौका पाएँ एउटा ब्रोडरले बाहिरबाट बुझिरहेको कुरा त छँदै थियो आजको बसाइले जति कुराहरू बुझ्ने अवसर हामीले प्राप्त गर्यौँ मैले प्राप्त गरेँ यो कुरा निर्भीकताका साथ निरोधक ढङ्गबाट अहिले झन् अब परराष्ट्र मन्त्रालय पनि हाम्रो पार्टीसँग छ गृह मन्त्रालयको कुरा पनि हाम्रो पार्टीसँगै छ र यो अहिलेको प्रतिनिधि सभामा यो सबैभन्दा ठुलो पार्टी भएको हुनाले पनि हामीले हाम्रो ठाउँबाट उठाउनु पर्ने कुरामा चाहिँ व्यक्तिगत ढङ्गबाट म पनि पूर्ण प्रतिबद्धता यहाँहरूका बिचमा जाहेर गर्न चाहन्छु र यो अवसर दिनुभयो हृदयदेखि धन्यवाद भन्ने कुरा घोषणा पत्र उहाँ चाहिँ पढ्यो सुनेको हुन्छ अनि थ्याङ्क यू सो मच समय थोरै भएको कारणले मैले छिटो छिटो पनि गर्न चाहन्छु यहाँ संयुक्त रूपमा छलफल भइसकेपछि यसलाई चाहिँ पुरागत रूपमा चाहिँ घोषणा पत्र जारी गर्ने भन्नेकाले नवीन पोखरेलज्यूले चाहिँ तयार गर्नुभएको थियो यहाँहरूबाट नै छलफलको रूपमा आएका कुराहरूलाई लिएर घोषणा पत्र म पढेर सुनाउन चाहन्छु गैर आवासीय नेपाली सङ्घ गोर्खा टास्क फोर्सका अध्यक्ष चन्द्रबहादुर गुरुङको संयोजकत्वमा प्रमुख अतिथि प्रदेश सांसद डेलीराम सुवेदी र गैर आवासीय नेपाली सङ्घ आइसिसी अध्यक्ष डाक्टर बद्री केसीको प्रमुख आतिथ्यमा भूतपूर्व गोर्खा संगठनहरूबीच आज 31 तारिक शनिबार
अलरसकमा सम्पन्न संयुक्त बैठकले निम्न घोषणा पत्र जारी गरेको छ। नेपालको संविधान संशोधन तयारी भइरहेका बेला यस बैठक नेपालको नागरिकता ऐन 2063 दफा उपदफा एकमा उल्लेख भएको विदेशी नागरिकता लिएपछि नेपाली नागरिकता कायम नरहने भन्ने प्रावधान संशोधन गरिनुपर्दछ। साथै गोर्खाहरू त्रिपक्षीय सन्धि अन्तर्गत भर्ती भएर आएकाले गोर्खा तथा निजका सन्ततिहरूको नेपाली नागरिकता कायमै रहने व्यवस्था गर्न नेपाल सरकारसँग जोरदार माग गर्दछ। पूर्ण अधिकार सहितको नागरिकता प्राप्ति र भूतपूर्व गोर्खाहरूका यथोचित माग पूरा गर्ने सवालमा गोर्खा आन्दोलनमा गैर आवश्यक नेपाली सम्पूर्ण एकबद्धता सहित सहकार्य गर्ने अर्थ राख्दछ। भूतपूर्व गोर्खाहरूका माग सम्बोधन गर्न बेलायत र नेपाल सरकारबीच G2G वार्ता अब मन्त्री स्तरीय रूपमा हुनुपर्छ र यसका लागि गैर आवश्यक नेपाली संघले नेपाल सरकार समक्ष जोरदार पहल गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। चार, यस ऐतिहासिक बैठकमा प्रत्यक्ष सहभागी भएर आफ्ना सकारात्मक धारणा सहित एकबद्धता जनाउनु हुने गण्डकी पुरस्कार माननीय सांसद दिलीराम सुवेदी, गैर आवश्यक नेपाली संघ ICC अध्यक्ष डाक्टर बद्री केसी, उपाध्यक्षहरू सहित पदाधिकारी एवं गोर्खा अभियन्ताहरू र संचारकर्मीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछ। साथै गैर आवश्यक नेपाली संघ ICCका अध्यक्ष डाक्टर बद्री केसीको नेतृत्वमा संयुक्त रूपमा नेपाल सरकार समक्ष डेलिगेशनका लागि अक्टोबरमा नेपाल जान पनि बैठक हार्दिक निमन्त्रणा गर्दछ। धन्यवाद। प्रमुख अतिथिहरू हाम्रो सम्पूर्ण 11 अभियन्ताहरू हाम्रो गोर्खा लिडरहरू उपस्थित सबैमा फेरि अब अन्तिम समयमा यहाँलाई फेरि म अभिवादन गर्न चाहन्छु। धन्यवाद होइन गर्दाखेरि अन्तमा फेरि धेरै नभनिकन धेरै आत्तिनु पनि भएको छ, म पनि आत्तिरहेको छु होइन। गर्दाखेरि फेरि पनि यहाँको महत्त्वपूर्ण समयको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।